म अघि कुरा गर्दै थिएँ थोरै अलिकति डिस्टर्ब भयो प्राविधिक कुराले त्यसको लागि म क्षमा चाहन्छु उपस्थित सहभागी सम्पूर्ण साथीहरू आज अघि म देवानी संहिताको बारेमा चर्चा गर्दै थिएँ एक सय पैँसठी वर्ष पुरानो मुलुकी ऐनलाई प्रतिस्थापित गरेर हामी कहाँ देवानी संहिता आएको छ त्यो कुरो अघि मैले प्रकाश पारिसकेको छु र मुलुकी देवानी संहिता दुई हजार चौहत्तर सालमा तयार भएर भएर पचहत्तर साल भदौ गतेदेखि यो लागू भएको छ र यो अहिले कार्यान्वयनको प्रक्रियामा छ यो यहाँहरू सबैलाई थाहा छँदैछ अब म संहिताको ऐतिहासिक पक्ष के छ र यो यसको महत्त्व के छ भन्ने कुरा आजको मेरो विषय नभएको उनीहरूले म त्यतातिर जान चाहन्न तर आ, यो देवानी संहिताको मूलभूत विषय अथवा मलाई मैलाई चाहिँ आज तपाईँहरूसँग चर्चा गर्नुपर्ने जुन विषयको बारेमा मात्रै म त्यो हिसाबले मात्रै अगाडि बढ्न चाहन्छु वास्तवमा प्रत्येक कानुनको पछाडि एउटा सैद्धान्तिक ब्याकग्राउन्ड हुन्छ प्रत्येक कुनै पनि संविधान अथवा कुनै कानुन देवानी कानु, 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 का कानुन फौजदारी कानुन ट्याक्स कानुनदेखि लिएर हरेक किसिमका कानुनहरू निर्माणको पछाडि अथवा त्यो कानुनको महत्त्व र त्यसका केही मौलिक आफ्नै किसिमका सिद्धान्तहरू हुन्छन् यो मुलुकी देवानी आ, आ, जुन कानुन छ हामीले अहिले संहिताबद्ध भएर आएको छ देवानी कानुनका मूलभूत सिद्धान्तहरू के हुन् भनेर सिद्धान्तको बारेमै आज हामीहरू चर्चा गर्नेछौँ पहिलो कुरा हो ल मैले अहिले हेडसेट झिकेँ मलाई हेडसेटबाट अलिक तपाईँहरूले सुन्नुहुन्छ कि भनेर त्यो प्रयोग गरेको थिएँ मलाई कमेन्ट पाऊ म यतिकै मैले बिना हेडसेट चाहिँ नि पुरा गरिरहेको छु त्यस पछाडि तपाईँहरूलाई यो सजिलो भयो भने मलाई त्यो अनुसारले म अगाडि बढ्न राम्रो होला सेयर दिस लाइभ भिडियो भनेर आएको छ नेपाल क्याम्पस साइन्ड एसबुकबाट सेयर कहाँ छ उयो गेट स्टार्ट ठिक छ त्यस पछाडि म सुरु गर्छु कि यो देवानी कानुनका सामान्य सिद्धान्तहरू के के छन् हामीहरूले चाहिँ के के चाहिँ विषयवस्तुलाई देवानी कानुनका सामान्य सिद्धान्त मानेको छौँ अथवा संसदले व्यवस्थापिका संसदले जुन कानुन निर्माण भन् गरेर हामीहरूलाई दिएको छ मुलुकी देवानी संहिता लगायत फौजदारी संहिता पनि सँगसँगै आएको थियो अरू कानुनहरू पनि आएका थिए आज देवानी संहिताका सामान्य सिद्धान्तहरूको बारेमा आज हामी चर्चा गर्न चाहन्छौँ खास गरिकन सामान्य रूपमा लागु हुने सिद्धान्त तथा व्यवस्था भनेर चाहिँ देवानी संहिताको दफा चारमा उल्लेख गरिएको छ अनि के भनिन्छ यस परिच्छेदमा उल्लेखित सिद्धान्त तथा व्यवस्थाहरू सामान्यत देवानी कानुनका विषयमा लागु हुन्छन् यो स्वाभाविक रूपले यो देवानी कानुन, यो देवानी कानुन का सिद्धान्त भनेर चाहिँ नि कानुनमै व्यवस्था भएको हुनाले यो चाहिँ देवानी कानुनका सामान्य सिद्धान्तहरू के हो त भन्दा देवानी कानुनमै मात्रै लागू हुन्छन् कि अन्य कानुनहरूमा लागु हुँदैन जुन अघि मैले यहाँहरूलाई मैले भने अरू पनि कानुन जस्तो फौजदारी कानुन ट्याक्स कानुनदेखि लिएर सम्बन्धीका कानुनहरू करार कानुन अरू कानुन भन्दा पनि यो देवानी कानुन चाहिँ नि खास गरिकन देवानी सिद्धान्त अथवा यसमा उल्लेखित जुन सिद्धान्तहरू छन् त्यो देवानी कानुनका रूपमा मात्रै लागु हुन्छन् देवानी कानुनका सन्दर्भमा मात्रै लागु हुन्छन् भन्ने चाहिँ यसको दफा दफाचारमा कानुनी व्यवस्था रहेको छ त्यस्तै अर्को सिद्धान्त के छ भन्दा कानुनको अज्ञानता क्षम mm. नहुने तपाईँ हामी सबैलाई थाहा छ तपाईँहरूले पढ्दै पनि आउनुभएको छ पढ्नु पनि भएको छ कतिपय एलएलबी पास गरेर आउनुभएको छ कतिपय बिए एलएलबी फिफ्थ इयर फिफ्थ इयरवाला जुन कोर्स कम्प्लिट गरेर आउनु भएको छ तपाईँहरू हामीहरूले सुरुदेखि नै कानुनको एउटा विद्यार्थीले जानेको र सुरुदेखि नै पढ्ने के हो भने इग्नोरेन्स अफ इज नो स्क्युज भनेर भनिन्छ अब कानुनको अज्ञानता क्षमता हुँदैन यसको अर्थ के रहन्छ भन्दाखेरि कानुन नजानिकन कसैले पनि गल्ती गर्न पाइँदैन एकातिर अर्कोतिर के हो भने कानुन सबैले जानेको हुनुपर्छ त्यस अर्थमा कानुन नगान नजानी को थिएँ अथवा मलाई कानुनको ज्ञान थिएन जसले गर्दाखेरि चाहिँ मलाई कानुनको ज्ञान नभएको कारणले मैले गल्ती गरेँ भनेर छुट पाइँदैन भने त्यसले केलाई लक्षित गरेको छ भन्दाखेरि कानुन सबैले जान्नुपर्छ र कानुन जानेको हुनुपर्छ कानुनको चाहिँ अज्ञानता चाहिँ नै क्षम्य हुँदैन भनेर चाहिँ हामीहरूको एउटा यो, यो यो, यो, यो युनिभर्सल प्रिन्सिपल पनि हो कानुनको विश्वव्यापी मान्यता पनि रहेको कुनै पनि देशमा जहाँ कानुनको शासन हुन्छ जहाँ कानुन को कानुनद्वारा कानुन सा शासन गरिन्छ कानुनलाई सर्वोच्च ठानिन्छ र त्यस ठाउँमा चाहिँ नि कानुनको अज्ञानता क्षम्या हुँदैन इग्नोरेन्स अफ ल इज नो एक्सक्युज भन्ने no त्यो प्रचलन छ त्यो मान्यता रहेको छ र कानुनको नजानिकन का मैले गल्ती गरेँ भनेर जस्तो कसैकोले दुर्घटना भयो अथवा जानी जानी अथवा चाहिँ काहीँ कसैको चोरी भयो अथवा चाहिँ कसैको ज्यानमाथि खतरा भयो कहीँ चाहिँ लागु औषधमा चाहिँ कोही व्यक्ति इन्भल्भ भयो र उसले चाहिँ आफ्नो सफाई पेस गर्दाखेरि मैले कानुनको ज्ञान थिएन मैले यो मलाई यति वर्ष कैद होला भनेर जानकारी थिएन मलाई पन्ध्र वर्ष कैद होला भनेर जानकारी थिएन र मैले लागु औषधको कारोबार गरेँ मैले चाहिँ अन्जानमा गरेको छु भनेर कसैले पनि छुट पाउँदैन यसको अर्थमा चाहिँ नै कानुनको अज्ञानता क्षम्याउँदैन भन्ने नै चाहिँ नि त्यो एउटा युनिभर्सल प्रिन्सिपल पनि हो जसलाई मुलुकी देवानी संहिताले चाहिँ नि समेटेको छ संहिताको दफा पाँचमा कानुनको अज्ञानता चाहिँ क्षम नहुने भन्ने कानुनी व्यवस्था रहेको छ त्यस्तै गरेर दफा छले के भन्छ भन्दा सावधानिक हित विपरीत हुने गरी काम गर्न नपाउने कसैले पनि के, के हो त भन्दाखेरि सार्वजनिक हित अब सार्वजनिक हित भनेको के हो भने सबैको हित सार्वजनिक हित विपरीत कसैले पनि काम गर्न पाउँदैन यसले चाहिँ के गर्छ भन्दा व्यक्तिले व्यक्तिलाई चाहिँ कानुनले अनुशासित पनि बनाउँछ र सार्वजनिक हित अनुकूलको काम गर्नुपर्दछ सार्वजनिक हित अथवा कसैको कामबाट कुनै सार्वजनिक अहित हुने भयो अथवा समाजलाई अहित हुने भयो धेरै व्यक्तिहरूलाई अहित हुने भयो अथवा त्यो समाजमा चाहिँ नि त्यो कसैले गरेको कामले चाहिँ चाहिने अवरोध नि उत्पन्न हुने भयो भन्ने त्यो चाहिँ नि गर्न पाइँदैन हामीहरूले जुन पढेका थियौँ नि बेटर ह्याप्पिनेस अफ द बेटर नम्बर अफ पिपल प्लिजर एन्ड पेन्ट बेन्थमको जुन थ्योरी छ चा। यो चाहिँ संहितामा सार्वजनिक हित विपरीत हुने गरी काम गर्न नहुने भनेपछि सार्वजनिक हित अनुकूलको मात्रै काम गर्नु पर्दछ भनेर कानुनले चाहिँ एउटा सकारात्मकताको अथवा सबैलाईको हित र अनुकूल अनुसारको काम गर्नुपर्छ भनेर चाहिँ कानुनले एउटा सिद्धान्त नै कहि रूपमा मुलुकी देवानी संहितामा चाहिँ उल्लेख गरेको छ यो चाहिँ देवानी संहिताको दफा छमा यो कुरो हामी बुझ्न सक्छौँ सरस्वती हेर्दाखेरि त्यस्तै कानुन विपरीतको काम अमान्य हुने यो एउटा युनिभर्सल ट्रुथ हो कानुन विपरीतको काम यदि कसैले कानुन विपरीतको काम गर्दछ भने त्यो चाहिँ नि अमान्य हुन्छ किन कानुनले नै के निर्धारण गरेको हुन्छ भन्दाखेरि व्यक्तिले यो काम गर्ने अथवा यो काम नगर्ने कानुनले यो कानुनले चाहिँ यो काम गर्नु र यो काम नगर्नु भनेर हराएको हुन्छ कानुनले हराएको जुन काम गर्ने हो त्यो कानुन बमोजिमको गर्नै पर्छ र कानुनले गर्नु हुँदैन भनेको चाहिँ त्यो गर्नु हुँदैन त्यो गर्दा के हुन्छ भन्दा उसले व्यक्तिले गरेको अथवा कर्ताले गरेको जुन क्रिया हो त्यो काम हो त्यो चाहिँ अवैध हुन्छ त्यसले चाहिँ नि कानुनी मान्यता प्राप्त हुँदैन अर्थात् कानुनले गर्नु भनेको काम गर्नुपर्छ र कानुनले गर्नु हुँदैन भनेको काम चाहिँ नै कसैले पनि गर्नु हुँदैन भन्ने यो देवानी कानुनको चाहिँ नै अर्को सिद्धान्त हो कानुन विपरीतको काम अमान्य हुने अनि अर्को चाहिँ नि के महत्त्वपूर्ण सिद्धान्त छ भन्दाखेरि यो कानुन विपरीतको काम अमान्य हुने भन्ने चाहिँ देवानी संहिताको दफा सातमा उल्लेख गरिएको छ भने दफा आठले के भन्छ गल्ती गर्नेले क्षति बेहोर्नुपर्छ स्वाभाविक हो यदि कसैले गल्ती गर्दछ भने त्यो क्षति उसले अवश्य पनि बेहोर्नु पर्दछ यदि क्षति क्षति बेहोर्दिन भन्छ गल्ती पनि गर्छ र क्षति पनि बेहोर्दिन कसैले भन्छ भने चाहिँ त्यो अत्यन्त चाहिँ गैर कानुनी हुन जान्छ र त्यसमा चाहिँ त्यसको दण्डको भागी भन्नुपर्छ क्षति गर्ने व्यक्तिले क्षतिपूर्ति तिर्नुपर्छ त्यस कारणले गल्ती गर गर्नेले क्षति बेहोर्नु पर्ने जुन कानुनी व्यवस्था छ यो संहिताको दफा दफाटमा उल्लेख गरेको छ गल्ती स्वाभाविकले त्यहाँ पनि कानुनले कानुनको यो सिद्धान्तले के कुरालाई निर्देश गरेको छ भन्दाखेरि गल्ती गर्नै हुँदैन यदि गल्ती तपाईँले गर्नुहुन्छ भने त्यसको क्षति त्यसको क्षतिपूर्ति तपाईँले चाहिँ बेहोर्नै पर्छ भनेर यो मुलुकी देवानी संहिता अझ खास गरी मुलुकी फौजदारी संहिता अथवा मुलुकी अपराध संहिता जुन चौतर् देवानी संहिता सँगसँगै आएको थियो त्यसमा पनि दण्ड जरिवाना र क्षतिपूर्ति तिनै कुराको व्यवस्था चाहिँ धेरै दफाहरूमा तपाईँहरूले फौजदारी कक्षामा यो कुराहरू बुझ्नु सक्नुहुन्छ अथवा मुलुकी अपराध संहिता तपाईँहरूले पढ्दै जानुभयो भने कसैको गल्तीले काहीँ घटना हुन्छ अथवा त्यो गल्तीले चाहिँ काहीँ अपराध भइरहेको हुन्छ भने त्यो पीडितले चाहिँ के पीडितले क्षति पनि बिहोर्नु परेको हुन्छ भने त्यो दण्ड जरिवाना कैद प्लस क्षतिपूर्ति भराउने पनि कानुनी व्यवस्था छ फौजदारी कानुनमा भने देवानी कानुनमा त झन् जनसार क्षतिपूर्ति त एउटा महत्त्वपूर्ण पाठ हो देवानी कानुनको त्यस कारणले क्षतिपूर्ति नभराउने भन्ने हुँदैन गल्ती गर्नेले क्षति भर्नु क्षति बेहोर्नुपर्छ भन्ने अर्को सिद्धान्त हो मैले यसलाई चाहिँ नि फौजदारी संहितामा पनि लगेर जोडेँ तपाईँहरूलाई अझै जानकारी होस् भनेर अहिले फैसला हुँदाखेरि संहिता फौजदारी अनुसार अथवा अपराध मुलुकी अपराध संहिता अनुकूल त्यो अन्तर्गत चाहिँ अहिले फैसला हुँदाखेरि पीडितको अधिकारलाई सुरक्षित गर्नको लागि त्यहाँ क्षतिपूर्ति नि व्यवस्था गरेको छ फैसला गर्दाखेरि त्यहाँ क्षतिपूर्ति पनि भराउने अथवा पीडितलाई पर्नु गएको मार्काको नि क्षति भराउने भन्ने र पनि धेरै क्षति भराइएर त्यो पीडित पीड, पीडित राहत कोषमा पनि राखेको छ अहिले नयाँ चाहिँ नै त्यसको पनि प्र्याक्टिस भइरहेको छ मैले तपाईँहरूलाई यहाँ बुझाउन खोजेको कुरा के हो भने कतिवटा फौजदारी अपराध अथवा फौजदारी कानुनको उल्लङ्घन गर्दा दण्ड जरिवाना अथवा नगदको जरिवाना अथवा जेलको दण्ड को, को बावजुद पनि चाहिँ क्षतिपूर्ति भराउने त्यहाँ पनि कानुनी व्यवस्था छ भने त्यो क्षतिपूर्ति भने त अत्यन्त महत्त्वपूर्ण रहेछ देवानी कानुन र देवानी चाहिँ दायित्व बेहोर्ने सन्दर्भमा देवानी कानुनको उल्लङ्घन गर्ने अथवा यो सिभिल लाइबिलिटी अन्तर्गत क्षतिपूर्ति चाहिँ एउटा महत्त्वपूर्ण पाठ हो भनेर चाहिँ हामीहरूले त्यसरी बुझ्नु सक्नुपर्छ र त्यो तपाईँहरूलाई बुझ्नुहुन्छ भन्ने मलाई चाहिँ नै लागेको छ र मैले यो क्षतिपूर्ति गल्ती गर्नेले क्षति बेहोर्नु पर्ने भन्ने सन्दर्भमा अलिकति बढी जोड पनि दिएको चाहिँ नै अर्थ त्यो त्यस्तै गरेर संहिताको यो चाहिँ गल्ती गर्नेले क्षति बेहोर्नु पर्ने भन्ने दफा आठमा देवानी संहिताको दफा आठले व्यवस्था गरेको छ भने त्यस्तै गरेर दफा नौले चाहिँ अरूलाई दुःख दिने गरी काम गर्न नहुने वास्तवमा कानुन के वा हो भन्दाखेरि अरूलाई सबैको सर्व हित सबैको हितको लागि अथवा सबैको कल्याणको लागि कानुनको जरुरी पर्दछ कानुन भएन भने समाजमा एक किसिमको विद्रोह हुन्छ समाज चाहिँ समाज विखण्डनमा जान्छ बिग्रिन जान्छ अब मानवको व्यवहारहरूलाई कन्ट्रोल गर्न जरुरी छ त्यस कारणले गर्दाखेरि मानवीय व्यवहारलाई कन्ट्रोल गर्नका लागि नै कानुनको आवश्यकता पर्दछ र व्यक्तिले स्वाभाविकले स्वाभाविक रूपमा जीव सबै जीवहरूमा सबै प्राणीहरूमा मानिस अत्यन्त उत्तम र उन्नत जातको प्राणी हो भन्ने हामीलाई थाहा छ र मानिस नै त्यस्तो प्राणी हो जोसँग विवेक हुन्छ जोसँग बुद्धि हुन्छ तर कतिपय मानिस नै फेरि त्यस्तो प्राणी हो जो जसले जानेको हुन्छ गल्ती गर्नको लागि जसले जानेको हुन्छ अरूलाई दुःख दिनको लागि जसले जानेको हुन्छ समाजमा अरूलाई चाहिँ दबाएर आफू मात्र आफू मात्र बस्ने अथवा आफू मात्र चाहिँ राज गर्ने अरूलाई चाहिँ नि दबाउने गर् जुन एउटा मानवले मात्र त्यो जानेको हुन्छ अरू प्राणीहरूले जानेको हुन्छ त्यस कारणले मानिसले गल्ती गर्न सक्दछ मानिसले कहीँ व्यवहारहरूमा कन्ट्रोल गर्नुपर्दछ त्यो कन्ट्रोल गर्ने संयन्त्र अथवा त्यो चाहिँ वेपन त्यो हतियार हो हो। के हो भन्दाखेरि त्यो कानुन नै हो कानुनको आधारमा कानुन निर्माण गरेर मानिसका व्यवहारहरूलाई व्यवस्थित र कन्ट्रोल गर्न सकिन्छ त्यस कारण यदि नगर्ने हो भने मानिस पशुभन्दा पनि अथवा जङ्गली जनावरभन्दा पनि हिंस्रक हुन्छ मानिसका व्यवहारहरूलाई कन्ट्रोल गर्नको लागि व्यवस्थित गर्नको लागि नियन्त्रण गर्नको लागि नियमन गर्नको लागि चा, चाहिँ के चाहिन्छ भन्दाखेरि कानुन चाहिन्छ चा, र कानुन भएन भने समाज चाहिँ एउटा विशृङ्खलित भएर जान्छ समाज एउटा डिस्ट्रक्सनको बाटोमा जान्छ अनि त्यहाँ चाहिँ नै माइट इज राइटको सिद्धान्तले चाहिँ नै बास पाउँछ र मत्स्य न्याय जहाँ जसलाई भन्छौँ माइट इज राइट भनेको चाहिँ मत्स्य नै आयो ठुलो माछाले सानो माछालाई खाने यदि कानुन समाजमा भएन भने त्यस्तो चाहिँ एउटा अप्ठ्यारो स्थिति आउन सक्छ मानव समुदायमा मानवीय समुदायमा त्यस कारणले सिद्धान्त देवानी संहिताले पनि के गरेको छ भन्दाखेरि यो सिद्धान्तकै रूपमा त्यसलाई राखेर रा, गल्ती गर्ने अरूलाई दुःख दिने काम गर्नु नहुने भनेर चाहिँ नै बाँधेको छ दुःख दिने काम गर्नै हुँदैन त्यो एउटा नैतिक रूपमा पनि दिन दिनु हुँदैन एउटा व्यवहारगत रूपमा पनि अरूलाई दुःख दिने काम गर्नु हुँदैन आचरणगत रूपमा पनि अरूलाई चाहिँ दुःख दिने काम गर्नु हुँदैन किनभने हामी भनेको मानव हौ संसारका सचेत चाहिँ प्राणी जगतको सचेत प्राणी जोसँग हामीसँग विवेक हुन्छ मूल्य छ मान्यता छ हामीसँग चाहिँ एउटा बुद्धि छ त्यसले गर्दाखेरि हामीले अरूलाई दुःख दिनु हुँदैन मानिसले दिँदैन तथापि चाहिँ मानिसको अर्को पक्ष मानविक मानवको अर्को पक्ष जहाँ चाहिँ एउटा हिंसा पनि लुकेको हुन्छ अरूलाई दुःख दुःख दिने एउटा स्वभाव पनि रहेको हुन्छ एउटा त्यो किसिमको चाहिँ अर्को नकारात्मक पक्षलाई पनि सप्रेस गर्नको लागि कानुनले यो, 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 यो दफा मुलुकी देवानी संहिताको दफा नहुले अरूलाई दुःख दिने गरी अथवा अर्कालाई दुःख हुने गरी कुनै काम गर्नु हुँदैन यदि कसैले यदि गर्ने अर्कालाई दुःख हुने गरी अरूलाई दुःख दिने गरी काम गरेको छ भने त्यस्तो व्यक्तिलाई चाहिँ नि जसको जति दुःख दिएको छ अथवा जति पीडा दिएको छ त्यो व्यक्तिले त्यो पीडकले र पीडितले त्यसबाट चाहिँ क्षतिपूर्ति भएर लिन पाउँछ यो देवानी मुलुकी देवानी संहिताका विभिन्न चाहिँ अध्यायहरू अथवा विभिन्न परिच्छेदहरू छन् यसभन्दा पछाडि ती परिच्छेदहरूमा चाहिँ यसबारेमा चाहिँ व्यवस्था गरेको छ त्यहाँ चाहिँ कसैले कसैलाई दुःख दियो भने अथवा कसैले कसैको जग्गा मिचिदियो सम्पत्तिको बिगार दियो लेनदेन व्यवहारमा गडबड गर्यो लगायतका धेरै विषयहरू मा चाहिँ क्षतिपूर्ति दिनुपर्छ अथवा उसले भर्नु पर्दछ जग्गा जमिनको हकमा जग्गा छोड दिनुपर्छ त्यसलाई चाहिँ रिटर्न गरिदिन्छ लगायतका धेरै कुराहरू चाहिँ उल्लेख गरेका छन् यो अरू दफाहरूमा तर यो संहितामै यो कुरालाई व्यवस्थित गरेर अरूलाई दुःख दिने गरी कुनै पनि किसिमको काम गर्नु हुँदैन भन्ने चाहिँ नै संहिताको यो देवानी कानुनका यो सिद्धान्तहरू अन्तर्गत चाहिँ दफा नौमा यसलाई चाहिँ नै उल्लेख गरिएको पाइन्छ यी देवानी कानुनका सामान्य सिद्धान्तहरू हुन् यी भन्दा पनि जति संहितामा उल्लेख गरेका छन् यो दफा चाहिँ तपाईँको चारदेखि दफा सोह्रसम्म यो जति सिद्धान्तहरू उल्लेख गरेका छन् यो चाहिँ दैनन्दिन हाम्रो व्यवहारमा लागु हुने अथवा हाम्रो काम कारोबारमा प्रयोगमा आउने यी सामान्य सिद्धान्तहरू मात्रै हुन् यी नै धेरै सबै सिद्धान्तहरू होइनन् तपाईँ हामीले पढेको जुलिस सम्पत्ति सम्बन्धी अधिकारमा पोसेसन सम्बन्धी अधिकार अथवा विभिन्न जुन विषयहरू हामीहरूले चाहिँ पढेका छौँ जुलिस आउँछन् त्यहाँ अन्य सिद्धान्तहरू छन् तर मुलुकी देवानी संहितामा रहेका चाहिँ यस संहिताका यी सामान्य सिद्धान्तहरू मात्रै हुन् र यति मात्रै दफा चारदेखि दफा सोह्रसम्म मात्रै सिद्धान्त देवानी कानुनका सिद्धान्त चाहिँ यति मात्रै हुन् भनेर हामीहरूले बुझ्यौँ भने हाम्रो बुझाइ अलिकति कन्सल हुन जान्छ त्यस कारणले अन्य पनि सिद्धान्त छन् तथापि मुलुकी देवानी संहितामा रहेका जुन सिद्धान्तहरू छन् यी चाहिँ सामान्य सिद्धान्त मात्रै हुन् भनेर बुझ्नुभयो भने यसलाई चाहिँ नै अझै बेटर हुन्छ जस्तो मलाई लाग्छ तपाईँहरूले मेरो आवाज राम्रो सुन्नु भएको छैन तपाईँ म हेर्दैछु तपाईँहरूको कमेन्ट पनि सुरज भाइ ल ठिकै छ हामीहरू अहिले देवानी कानुनका चाहिँ सिद्धान्तहरू देवानी कानुनका सामान्य सिद्धान्तहरूको बारेमा चर्चा गर्दैछौँ यो आजको कक्षाले चर्चा आजको चर्चाले तपाईँहरूलाई चाहिँ सहयोग पुग्ने छ अपेक्षा गरेको छु मैले तपाईँहरूलाई केही नबुझेका कुराहरू छन् मलाई यो कमेन्टहरू पनि आइरहेको छ त्यो नबुझेका कुरा केही कमेन्टहरू छन् भने साउन्ड लाउड चाहिँ म छु गरिरहेछु म कोसिस छु आफ्नो साउन्ड लाउड मैले सकेसम्म त गरिराखेको छु यो प्रविधिको कुरा पनि हो लाइभ भए प्रत्यक्ष तपाईँहरूको सम्मुखमा कक्षा कोठामा चाहिँ एउटा क्लास लिन पाउँदाको मजा र यो प्रविधि यो दूर कक्षा प्रविधिको माध्यमबाट दूर कक्षा लिँदाको मजा पनि अर्कै हुँदो रहेछ म त्यति पोख छैन यो आ, सायद हामीले लकडाउन पनि पहिलोचोटि नै अनुभव गर्दैछौँ योभन्दा अगाडि थिएन दूरभाषा लिन जरुरी थिएन आवश्यकता अनुसार हामी कक्षा कोठामा गएर क्लास लिन्थ्यौँ तर यो हाम्रो सौभाग्य पनि हो नयाँ प्रविधिको प्रयोग पनि हो नेटको केही प्रब्लम छ यहाँनिर अलिकति कुन बेला जान्छ कुन बेला आउँछ तैपनि यसलाई तपाईँहरूले जुन अवस्थामा छौँ त्यसलाई सहज रूपमा बुझिदिनुहुन्छ मैले पनि सहज रूपमै बुझ्ने कोसिस गरिराखेको छु बेला बेला प्रविधिले पनि हामीहरूलाई धोका दिइरहन्छ म प्रयास छु तपाईँहरूलाई मैले बोलेका कुराहरू भोलि बोले चाहिँ तपाईँहरू परीक्षामा सामेल हुँदै गर्दाखेरि चाहिँ यी कुराहरूले पनि तपाईँहरूलाई चाहिँ झकझग्याइरहोस् जग तपाईँको दिमागमा रहिरहोस् चाहिँ विष्णु सरको क्लासमा हामीहरूले यो पढेका थियौँ आज क्वेसन यो आयो र त्यसमा हामीहरूले चाहिँ यसरी जवाफ दिनुपर्छ अथवा एन्सर कपीमा यसरी लेख्नुपर्छ भन्ने तपाईँहरूले बुझ्नुहोस् हुन त एउटा दुईवटा कक्षाले मात्रै तपाईँहरूको टोटल सिलेबसलाई कभर गर्दैन तथापि केही न केही तपाईँहरूलाई सपोर्ट गर्छ नै यस्ता कक्षाहरूले यस्ता क्लासहरूले म अन्त्यमा तपाईँहरूलाई पछि क्लास सकिँदै गर्दाखेरि मेरो सम्पर्क नम्बर म दिन्छु अथवा इमेल एड्रेस पनि म दिन्छु तपाईँहरूले कुनै पनि बेलामा आज कन्फ्युज भएका कुराहरू र कुनै पनि बेलामा तपाईँहरूले मलाई सोध्न सक्नुहुन्छ बुझ्न सक्नुहुन्छ म अब फेरि म जोड्न चा चाहन्छु विषयवस्तुमा र देवानी संहिताको दफा नौलाई हामीहरूले चाहिँ नि अघि चर्चा गऱ्यौँ अरूलाई दुःख दिने गरी कुनै पनि काम गर्नु नहुने भनेर देवानी संहिताको दफा नौमा कानुनी व्यवस्था गरेको छ यो सिद्धान्त हो यो देवानी सिद्धान्त सामान्य सिद्धान्त हो मैले अघि चर्चा गरिसकेँ अब त्यस्तै गरेर अर्को दफा दसले के भन्छ भने गल्तीको फाइदा लिन नपाउने कसैले गल्ती गर्छ गल्ती गरेर त्यो गल्ती गरेर त्यसअनुसारको चाहिँ फाइदा लिन्छु अथवा लिन चाहन्छु भनेर चाहिँ कसैले गल्ती गर्छ भने त्यो यस गल् गल्तीको फाइदा कसैले लिनु हुँदैन यो स्वाभाविक रूपमा गल्ती गरेर चाहिँ गल्ती गरेका कुराहरूलाई चाहिँ गल्तीका आधारमा कसैले फाइदा लिनु हुँदैन यो सामान्य कुरा हो हामी बुझ्न सक्छौँ तपाईँहरूले केही जिज्ञासाहरू पनि राख्नु भएको छ अथवा जिज्ञासाहरू पनि राख्न चाहन। चाहनुहुन्छ भने म त्यो जिज्ञासाहरूलाई अन्तिममा मात्रै समावेश गर्न चाहन्छु अहिले नै हामी छलफलमा लाग्यौँ छलफलको प्रक्रियामा अगाडि बढ्यौँ भने के हुन्छ भन्दाखेरि हाम्रो आजको जुन उद्देश्य हो त्यो उद्देश्य पूर्ण रूपमा पूर्ति नहुन पनि सक्छ त्यसले गर्दाखेरि मैले अघि पनि भनेको छु तपाईँ अहिले पछि सहभागी हुन सक्नुहुन्छ छलफलमा र पछि पनि हामीहरूलाई समयले साथ दिएन भने हामी म मेरो एड्रेस अथवा मलाई कुनै पनि बेला तपाईँहरूले फोन गर्ने इमेल गर्ने अथवा नबुझेका कुरा नजानेका कुराहरू प्रकाश पारिदिने अथवा मसँग चाहिने छलफल गर्ने कानुनी छलफल गर्ने नजिरका कुराहरू अथवा कानुनका कुराहरू अनि संहिताका कुराहरू अपराध संहिताका कुराहरूमा हामी पछि पनि छलफल गर्न सक्छौँ र तपाईँहरूका केही जिज्ञासाहरू क्वेसनहरू छन् भने म त्यसलाई पनि कोसिस गर्नेछु कि त्यसमा पनि म रेस्पोन्स गर्नेछु त्यस्तै गरेर गल्तीको गर्नेले गल्तीको चाहिँ फाइदा उठाउन पाउँदैन कसैले पनि त्यो एउटा सिद्धान्त हो भने हित विपरीतको काम अमान्य हुने आफ्नो हित विपरीतको काम अमान्य हुने जस्तो कि आफ्नो संरक्षकत्वमा रहेका व्यक्तिहरूको हितको लागि अथवा माथभर रह मा रह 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 जिम्मामा रहेका आफू माथवर रहेर आफ्नो जिम्मामा रहेका व्यक्तिहरूको चाहिँ हित अनुकूल काम गर्नुपर्छ हित प्रतिकूल काम गर्नु हुँदैन यदि हित विपरीत गरिएको काम हुन्छ भने त्यो चाहिँ नै अमान्य हुन्छ अथवा आफ्नो संरक्षकमा रहेका व्यक्तिहरूको उनीहरूको सम्पत्तिको संरक्षण गरिदिनुपर्ने अथवा उनीहरूको स्वास्थ्यको हेरचाह गरिदिनुपर्ने अथवा उनीहरूको अनुकूलको चाहिँ नै काम गरिदिनुपर्छ हित हित अनुकूलको चाहिँ नै कार्य गर्नु गरेन भने त्यो चाहिँ नै गैर कानुनी हुन्छ अथवा कानुनले त्यसलाई चाहिँ नै मान्दैन त्यो चाहिँ नै देवानी संहिताको दफा एघारमा त्यो कुराको व्यवस्था गरिएको छ दफा बाह्रले के भन्छ भन्दाखेरि दफा बाह्रले भन्छ व्यक्तित्वलाई स्वीकार गर्नुपर्ने हामी व्यक्तित्वको अथवा व्यक्ति सम्बन्धी कानुनको बारेमा नि चर्चा गर्छौँ पछि यो संहिता यो सिद्धान्तहरू सामान्य सिद्धान्तको छलफल पछाडि अब सिद्धान्तले के पनि भन्छ भन्दाखेरि व्यक्तित्वलाई स्वीकार गर्नुपर्ने यसको अर्थ चाहिँ धेरै गहिरो छ कसैलाई अन्देखा कुनै पनि व्यक्तिलाई अथवा कानुनी व्यक्ति होस् अथवा चाहिने प्राकृतिक व्यक्ति होस् त्यसलाई अनदेखा गर्ने उसको अस्तित्वलाई स्वीकार नगर्ने भन्ने हुँदैन र घरमै पनि कुनै चाहिँ श्रीमती होस् अथवा छोराछोरी होस् अथवा चाहिँ आफ्नो संरक्षणमा रहेका व्यक्तिहरू हुन् तिनीहरूको व्यक्तित्वलाई चाहिने स्वीकार गर्नुपर्छ त्यस्तो उनीहरूको व्यक्तित्वलाई चाहिँ मान्दिनँ भन्न पाउँदैन कसैले पनि अथवा तिमीहरूले मेरो अन्डरमा रहेका व्यक्तिहरूले को चाहिँ नि अधिकार हुँदैन अथवा तिमीहरूले चाहिँ नि मैले मा भनेअनुसार मात्रै गर्नुपर्छ तिम्रो स्वतन्त्रता हुँदैन भनेर त्यसरी व्यक्तित्वलाई चाहिँ नि अस्वीकार गर्न पाइँदैन आफ्नो संरक्षकत्व भन्छ के भन्छ भन्दा म यहाँहरूलाई थोरै अझै प्रश्न पार्न चाहन्छु कि आफ्ना हित व्यक्तित्वलाई स्वीकार गर्नुपर्ने दफा दफाबाट प्रत्येक व्यक्तिले अन्य व्यक्तिको व्यक्तित्वलाई स्वीकार गर्नुपर्ने छ भनेको चा। मैले चाहिँ तपाईँलाई राम्रो गरेँ अथवा मैले तपाईँसँग राम्रो तरिकाले बोलेँ भने तपाईँले पनि मलाई राम्रो तरिकाले बोल्नुहुन्छ मलाई रेस्पोन्स गर्नुहुन्छ यसको मतलब के हो भने टिट फर ट्याट अथवा रेसिप्रोकल रिलेसन त्यसो पनि भन्न सक्छौँ हामी रेसिप्रोकल रिलेसन अथवा मैले कसैबाट राम्रो तपाईँले प्रशंसा पाउनु छ अथवा कसैबाट तपाईँले चाहिँ एउटा पोजिटिभ पोजिटिभ सकारात्मक व्यवहार पाउनु खोज्नुहुन्छ भने तपाईँले पनि अरूलाई त्यही अनुसारको चाहिँ आचरण र व्यवहार गर्नुपर्छ भन्ने कानुनकोहरूको सिद्धान्त हो व्यक्तित्वलाई स्वीकार गर्नुपर्ने हित विपरीतको काम गर्न नपाइने असल छिमेकीपन चाहिँ कायम गर्नुपर्ने दफातिर अब व्यक्तित्वलाई स्वीकार गर्नुपर्ने दफाबाट थियो भने हित असल छिमेकीपन कायम गर्नुपर्ने हामी हाम्रो समाजमा चाहिँ के हो चाहिँ एउटा महत्त्वपूर्ण भनाइ छ हाम्रा पुर्खाहरूले पनि त्यसलाई चाहिँ नि मान्नुभएको छ भन्ने हामीहरूले जानेको कुरो के हो भन्दाखेरि छिमेकी चाहिँ जहिले पनि राम्रो हुनुपर्छ दफा बाह्रले व्यक्तित्वलाई स्वीकार गर्नुपर्ने भन्यो दफा तेह्रले के गर्यो भने असल छिमेकीपन कायम गर्नुपर्ने भन्यो त्यो दुइटा बाह्र र तेह्रको रिलेसन चाहिँ नि कति न कति गहिरो रिलेसन छ आफै हेर्नुहोस् त एउटा चाहिँ व्यक्तित्वलाई स्वीकार गर्नुपर्ने अर्को असल छिमेकीपन कायम गर्नुपर्ने भनेपछि छिमेकमा हामी सबै समाजको एउटाको अर्क एक अर्काको छिमेकमा रहने व्यक्तिहरू हौँ हाम्रो समाज भनेको एक अर्काको छिमेकमा जी, जी, रहने व्यक्तिहरू हौँ त्यसले गर्दाखेरि हामीहरूले एकले अर्कालाई राम्रो व्यवहार गऱ्यौँ भने त्यो छिमेकीले पनि हामीहरूलाई पक्कै राम्रो गर्छ असल छिमेकीपन कायम हामीहरूले गर्यौँ भने त्यो छिमेकीले पनि हामीसँग राम्रो व्यवहार गर्छ अनि त्यो सबैतिर लागु भएपछि त्यो समाज त्यो छरछिमेक त्यो गाउँ त्यो चाहिँ नि मानिसहरूको बस्ती त्यो चाहिँ नि सौहार्द्रपूर्ण हुन्छ सहयोगी हुन्छ एउटा एकले अर्कोलाई कोअपरेसन गर्ने चाहिँ खालको हुन्छ धेरै पाओ आइरहेछ यो नेटको प्रब्लम होला प्रेम बस्ने अच्छा हुन्छ प्रेमजी म यो पछि क्लास पछाडि म तपाईँलाई हेरेर म पठाउँछु अनि त्यस पछाडि आजको खास गरी मेटेरियलमा मेरो यो लेक्चर मेथड मात्रै छ मैले तपाईँहरूलाई देवानी संहितामा रहेका विषयवस्तुहरूलाई नै समेटेर प्रवचनको हिसाबले नै आज मैले गरेको छु तपाईँ मलाई पनि मेल गर्न सक्नुहुन्छ साथीहरू पछि यसमा बारेमा म पछि चर्चा गर्ने नै छु आ, असल छिमेकीपन कायम गर्नुपर्ने भनेपछि आफू राम्रो भयो भने छिमेकी पनि राम्रो हुन्छ त्यो कानुनमा पनि सामान्य सिद्धान्तको रूपमा देवानी संहितामा उल्लेख गरेको छ हामीहरूले यसलाई त्यति बुझ्दा हुन्छ पछि तपाईँहरूलाई क्वेसन के पनि आउन सक्छ भन्दाखेरि मैले यो देवानी कानुनका सामान्य जुन सिद्धान्तहरू भनेर उल्लेख गरेको छ तपाईँहरूलाई क्वेसन पछि परिषदको क्वेसनमा जति बेला तपाईँ बारको इक्जाम दिँदै हुनुहुन्छ त्यति बेला देवानी कानुनका सामान्य सिद्धान्तको बारेमा प्रकाश पार्नुहोस् भनेर एउटा क्वेसन आउन सक्छ किन देवानी कानुनका सामान्य सिद्धान्त भनेको चाहिँ एउटा महत्त्वपूर्ण पार्ट पनि हो किन यो इन्ट्री कि रु डुवर हो हाम्रो ढोका घरको ढोका जस्तै चाहिँ यो चाहिँ देवानी संहिताको इन्ट्री डुवर जस्तै हो त्यस कारणले यो एउटा महत्त्वपूर्ण शीर्षक पनि भएको हुनाले र तपाईँहरूलाई यो सम्बन्धी क्वेसन पनि आउन सक्ने सम्भावना प्रबल सम्भावना भएको हुनाले संहिताको बारेमा र संहितामा रहेका देवानी कानुनका सामान्य सिद्धान्तको बारेमा चाहिँ अझै फोकस गरेर चर्चा गर्दाखेरि तपाईँहरूलाई बेटर होला तपाईँहरूलाई अरू सहयोग होला भन्ने चाहिँ मैले अपेक्षा गरेर यस सम्बन्धमा चाहिँ यसरी चर्चा गरेको हुँ त्यस्तै गरेर देवानी दायित्वबाट छुटकारा नपाउने भन्ने दफा चौध छ देवानी दायित्वबाट भनिन्छ नि बाबुले खाएको ऋण उसको छोराले अथवा नातिले पनि तिर्नुपर्छ भन्ने एउटा भनाइ पनि छ देवानी दायित्वबाट छुटकारा नपाउने भन्ने देवानी कानुनका सामान्य सिद्धान्तहरू चाहिँ सिद्धान्त अन्तर्गत दफा चौधमा उल्लेख छ यसलाई के भन्छ भन्दाखेरि कुनै व्यक्ति उप फौजदारी कसुरमा मात्र कारबाही चलाएको वा चलाइएको आधारमा त्यस्तो व्यक्तिले कानुन बमोजिमको देवानी दायित्वबाट छुटकारा पाउने छैन भनेर चाहिँ दफा चौधले सामान्य सिद्धान्त अन्तर्गत चाहिँ उल्लेख गरेको छ भनेको के हो त भन्दाखेरि कसैले चाहिँ फौजदारी कसुर गर्यो फौजदारी कसुरमा उसलाई दण्ड पनि भयो जरिवाना पनि भयो जेल पनि बस्यो त्यस पछाडि पनि आएर उसले चाहिँ के हुन्छ भने यदि उसले कसैको तिर्नुपर्ने कुनै देवनी दायित्व त्यही व्यक्तिको कुनै देवनी दायित्व छ जस उसले चाहिँ पीडा गरिरह्यो अथवा नोक्सान पुर्याइरहेको थियो भने मैले चाहिँ यो कसुरमा यस्तो सजाय पाएँ अब म तेरो पैसा तिर्दिनँ अथवा तेरो ते चाहिँ सम्पत्ति म फिर्ता दिनु पर्दैन मैले बिगारेको धनमाल म बनाइदिन भनेर उसले चाहिँ नै छुटकारा पाउँदैन यदि त्यहाँ देवानी दायित्व पनि सँगै जोडिएको छ भने त्यो देवानी दायित्वको चाहिँ नि बेहोर्नुपर्छ चा, क्षतिपूर्ति दिनुपर्छ जस्तो कसैले लुटपिट गर्यो लुटपिट एउटा फौजदारी कसुर भयो फौजदारी चाहिँ कसुर भयो लुटपिटमा चाहिँ क्षति भयो कुनै व्यक्तिलाई कसैको सम्पत्ति लुटपिट भयो भने त्यो क्षति भएको पनि तिर्नु पऱ्यो उसले अनि लुटपिट ओ अहिले नेट देवेन्द्र पाण्डेजीले गर्नुभएको छ मेरोमा त नेट चलिरहेछ देवेन्द्रजी सायद तपाईँको अलिक गड गडबड छ कि कोसिस गर्नुहोस् म पनि यहाँ मिलाउँदैछु प्र प्रविधिलाई मिलाइराखेको छु यहाँ नेटले काम गरेकै जस्तो म बुझिराखेको छु मेरोमा छ राम्ररी चलिरहेको छ मेरोमा नेट त्यस्तै म देवानी यो संहिताका का, देवानी कानुनका सामान्य सिद्धान्तहरू अन्तर्गत चाहिँ म निवेदन गर्दैछु तपाईँहरूसँग छलफल गर्दैछु देवानी दायित्वबाट छुटकारा नपाउने को अघि म तपाईँहरूलाई एउटा उदाहरण दिँदैछ फौजदारी लुटपिट मुद्दा एउटा फौजदारी कसुर हो त्यो फौजदारी कसुरमा दण्ड जरिवाना हुने ठाउँमा त छँदैछ एउटा तर त्यो लुटिएको सम्पत्ति जसलाई चाहिँ पीडा भएको छ चा, जसले चाहिँ छ जसलाई क्षति भएको छ त्यो क्षति पनि उसले त्यो तिर्नुपर्छ र यदि त्यहाँ कहीँ देवानी दायित्वको चाहिँ कुरा छ चा जे भने त्यो देवानी दायित्व उसले पुरा गर्नुपर्ने रहेको छ भने त्यो पनि तिर्नुपर्छ बुझाउनु पर्छ पर मैले फौजदारी कसुरमा सजाय पाएँ भनेर देवानी दायित्वबाट उन्मुक्ति र छुट पाउन सक्दैन भन्ने चाहिँ नै यो दफा चौधको सिद्धान्त हो कानुन विपरीतका प्रथा र परम्परालाई मान्यता नदिने भन्ने देवानी सिद्धान्त हो यो देवानी कानुनको सामान्य सिद्धान्त अन्तर्गत कानुन विपरीतका प्रथा परम्परालाई चाहिँ नै मान्यता नदिने हुन त यो प्रथा परम्परा ले नै कानुन निर्माण गर्दछ र प्र प्रथा परम्पराकै आधारमा कानुन चाहिँ बनेको हुन्छ चा, विधायिकाले पनि त्यो प्रथा परम्पराभन्दा बाहिर गएर कानुन बनाउन सक्दैन भन्ने एउटा कानुनको थट पनि छ कानुनको स्कुल छ तर सरी तर चाहिँ त्यति मात्रै भएर चाहिँ कानुनलाई चाहिँ कुनै प्रथा परम्परा छ भन्ने बित्तिकै त्यो प्रथालाई मान्नै पर्छ र त्यसलाई एज इट इज राख्नुपर्छ अनि मात्रै त्यो कानुन बन्छ नभए समाज भड्किन्छ समाजले त्यसलाई मान्दैन भनेर हामीहरूले त्यसरी सोच्न चाहिँ हुँदैन त्यो कानुनको सिद्धान्त अन्तर्गत पनि पर्दैन जस्तो भिक्षा माग्ने कुरा म मा भिक्षा माग्ने कुरा कसैको चाहिँ एउटा कुनै एउटा समुदाय वर्गको भिक्षा मागेर जीविका चलाउने प्रथा छ परम्परा छ उसले चाहिँ नि हो मैले त बाबु बाजे पुस्तक पुस्तादेखि भिक्षा मागेर चाहिँ जीविका चलाएको छ हाम्रो प्रथा नै यही छ हाम्रो परम्परा यही छ चा, भनेर चाहिँ त्यसलाई के गर्न भने त्यसलाई चाहिँ नि कानुनी रूप दिनुपर्छ अथवा त्यसलाई छोड दिनुपर्छ भनेर भन्न मिल्दैन जस्तो छाउपडी प्रथामा छाउपडी प्रथा, प्रथा धेरै लामो समयदेखि दे, लिएर यस सम्बन्धी विभिन्न आन्दोलनहरू पनि भए त्यस्तै अरू यो दाङतिर कमलरीदेखि लिएर अरू प्रथाहरू पनि हलिया कमलरी प्रथाहरू पनि चलेका थिए तिनीहरूको पनि हाम्रो प्रथा हो त्यो जसले चाहिँ एउटा हलिया राख्छ अथवा कमलरी प्रथा छ अब हाम्रो प्रथा हो धेरै पहिलेदेखि नै हाम्रो सयौँ वर्ष अगाडिदेखि चलिआएको हामीहरूले राख्न पाउँछ भनेर मानवीय शोषण दास दासी बनाउन पाइँदैन त्यो प्रथा हो भनेर भन्न पाइँदैन ज त्यस्तै चाहिँ कमलरी बनाएर राख्न पाइँदैन हलिया बनाएर राख्न पाइँदैन गलत कानुन विपरीतका प्रथा परम्पराहरू छन् भने ती प्रथा गलत प्रथा परम्पराहरूलाई कानुनले मान्यता दिने दिँदैन छाउपडी प्रथा पनि त्यसैको एउटा ज्वलन्त पछिल्लो उदाहरण हो छाउपडी को रूपमा चाहिँ महिनामा चार पाँच दिन बाहिर छाउगोठमा बस्नुपर्ने हाम्रो विशेष पश्चिम भेगमा चाहिँ दैलेख जिल्ला लगायतका चाहिँ पश्चिम भेगमा चाहिँ नि यो प्रथा, प्रथा, प्रथा प्रचलनमा थियो अझै पनि छ तर कानुनले नै अहिले निषेध गर्यो त्यो कानुन विपरीतको प्रथा हो मानवको हकित विपरीतको प्रथा हो मानव अधिकार विपरीतको प्रथा हो यस्तालाई कायम गर्न पाइँदैन र त्यो प्रथा परम्परा चलन छ भन्ने हिसाबमा चाहिँ त्यसको आधारमा त्यसको आधारमा चाहिँ त्यसलाई कानुन बनाएर मैले गरेको मेरो प्रथालाई कायमै गर्नुपर्छ भन्न पाइँदैन भन्ने यो देवानी कानुनको चाहिँ नै म सामान्य सिद्धान्त अन्तर्गत दफा पन्ध्रले के भन्छ कानुन विपरीतका प्रथा <laughs> वा परम्परालाई मान्यता नदिने भनेर चाहिँ नि कानुनी व्यवस्था गरेको छ कानुन विपरीका प्रथा परम्परालाई न्यायको रूपमा मान्यता दिइने छैन मेरो चलनै यो थियो मेर मेरो प्रथा नै यही थियो मैले यो गर्नै पर्छ किनभने यो मैले गरिनँ भने मेरो कुल पितृहरू रिसाउँछन् देवताहरू रिसाउँछन् त्यसले गर्दाखेरि ओके अपलोड ठिकै छ युट्युबमा ए हुन्छ ठिक छ ठिक छ यी प्रथा प परम्पराहरूलाई चाहिँ कानुन विपरीत का प्रथा परम्परालाई चाहिँ मान्यता दिनुपर्छ मान्नुपर्छ भन्ने चाहिँ यो छैन यो मिल्दैन यो संसारका विकसित र प्रजातान्त्रिक मूल्य मान्यता भएका देशहरूले अथवा प्रजातान्त्रिक देशहरू खास गरिकन डेमोक्रेटिक कन्ट्रीहरू जहाँ प्रजातन्त्रमा मानव अधिकारको मूल्य रहन्छ मानिसको मूल्य रहन्छ मानवीय व्यवहारको चाहिँ नै एउटा अनुशासन रहन्छ डेमोक्रेटिक कल्चर कन्ट्री भन्छन् अझ विकसित देशहरूले यस्तो देशहरूमा त झन् साह्रो यो हुँदै नहुने कुरा हो जहाँ अटोक्रेसी छ जहाँ निरङ्कुश तन्त्र छ चा, जहाँ चाहिँ कानुनले शासन गर्न सकेको छैन जहाँ रुल अफ ल छैन त्यस्ता कतिपय त्यसलाई चाहिँ अलिकति अविकसित देशहरू अथवा एउटा चाहिँ पुरानो युगका देशहरू भन्न पनि सक्छौँ अहिलेको एक्काइसौँ एक शताब्दीमा त्यस्ता देशहरूमा चाहिँ त्यस्ता कतिपय चलनहरू होला तर अलि डेमोक्रेटिक र कानुनले शासन गरेको कानुनी शासन र पद्धति भएको देशमा चाहिँ प्रथा आ, कानुन विपरीतका प्रथा र पर परम्परालाई मान्यता दिनु हुँदैन भनेर चाहिँ त्यो प्रचलन रहेको छ र कतिपय प्रथा परम्पराहरू जो मुलुकी साबिकको मुलुकी ऐनमा पनि प्रथा परम्पराहरूलाई मान्यता दिइँदै आएको थियो तर पनि यो तर पनि यसरी स्पष्ट व्यवस्था थिएन स्पष्ट व्यवस्था थिएन जस्तो म तपाईँलाई एउटा सानो उदाहरण दिन्छु साबिक मुलुकी ऐनमा यो तिलक दायेज सम्बन्धी केही लिने दिने प्रचलन छ भने विवाह गरी गर्दा कसै कुनै समुदायवर्गको यदि त्यस्तो प्रचलन छ भने त्यो प्रचलनमा गरेको चाहिँ नै त्यो गैर कानुनी हुँदैन भन्ने पनि व्यवस्था थियो चाहिँ मुलुक मुलुकी ऐनमा तर स्पष्ट रूपमा देवानी संहिताले संहिताको एउटा देवानी कानुनका सामान्य सिद्धान्तहरू नै राखेर रा, सिद्धान्तहरूकै टपिक अन्तर्गत त्यही परिचेद अन्तर्गत चाहिँ यो कानुन विपरीतका प्रथा परम्परालाई मान्यता नदिने भनेर स्पष्ट रूपमा चाहिँ उल्लेख गरेबाट हामीहरूले के बुझ्न सक्छौँ त भन्दाखेरि कुनै पनि प्रथा कानुन विपरीत छ कसैको व्यक्तिको इज्जत मान प्रतिष्ठा सम्मान उसको अधिकार व्यक्तिको अधिकार को अहित छ त्यो समाजको अहित छ भन्ने यदि विधायिकालाई लाग्छ भने त्यस्ता प्रथा परम्पराहरूलाई दण्डनीय बनाउने अथवा तिनीहरूलाई निषेध गर्ने अधिकार कानुन बनाएर निषेध गर्ने अधिकार व्यवस्थापिकाले राखेको हुन्छ त्यसले गर्दाखेरि चाहिँ यो देवानी कानुनको संहिता देवानी संहितामा देवानी कानुनका सिद्धान्तहरू सामान्य सिद्धान्तहरू अन्तर्गत चाहिँ ओ सरी बुझिएन माधवराज चपागाइजी बुझिएन भन्नुभएको छ म कोसिस गर्दैछु तपाईँको पनि नेटको प्रब्लम हुनसक्छ मेरो पनि हुनसक्छ मैले हेर्दा यहाँ त ठिकै छ ठिकै छ म अझै कोसिस गर्छु माथवरको म तपाईँलाई शाब्दिक अर्थ पनि देवेन्द्र साबकोटाजी माथभर भन्नेको चाहिँ संरक्षक भनेको चाहिँ के हो भन्दाखेरि संरक्षण गर्ने व्यक्ति भयो त्यो परिवारको पनि हुनसक्छ नजिकैको हुन्छ माछभर भन्नेको पनि त्यही हो हुन चाहिँ काम त्यही गर्छ तर माछभर भनेको चाहिँ जसको संरक्षक छैन त्यहाँ चाहिँ माथवरको काम गर्छ त्यसलाई त्यसरी बुझ्नुहोस् माथवर र संरक्षक माथवर वा संरक्षक भन्छ नि कानुनमा कति ठाउँमा माथवर वा संरक्षक भन्छ संरक्षक छ भने उसको नजिकै ठान्नुपर्ने हुन्छ माथभर छ भने नजिकमा कोही छैन कोही जिम्मेवारी छ माथोभर छ आफन्त चाहिँ नजिकको त्यस्तो जिम्मेवार परिपक्व मान्छे नभएपछि माथभरको जिम्मेवार रहन्छ माथवर भनेको एउटा गाउँको भलादमी सबैले मानेको मान्छे हो त्यति बुझौँ अहिले त्यसलाई चाहिँ र म देवानी संहिता म त्यसमा पनि पछि चर्चा गर्छु देवानी संहिताको का, का, चाहिँ दफा स्वरले यो सामान्य सिद्धान्त देवानी संहिताका देवानी कानुनका सामान्य सिद्धान्तको दफा स्वरले चाहिँ नि के भन्छ भन्दा विदेशीको हकमा पनि लागु हुने यो चाहिँ देवानी संहिता विदेशीको हकमा पनि लागू हुन्छ विषय प्रसङ्ग वा प्रकृतिले कुनै कानुनी व्यवस्था नेपाली नागरिकलाई मात्र लागू हुने अवस्थामा बाहेक यो ऐन वा देवानी कानुन सम्बन्धी अन्य प्रावधान विदेशको हकमा पनि समान रूपमा लागु हुन्छ कहिलेकाहीँ के हुन्छ भन्दाखेरि दे यो कानुन चाहिँ पार्लियामेन्टले नै कस्तो कानुनमै उल्लेख गरिदिएको हुन्छ कि यो कानुन, कानुन चाहिँ नेपालीहरूका लागि मात्रै लागु हुन्छ भनेर उल्लेख गरेको छ भने मात्रै त्यो चाहिँ नेपालीहरूको लागि लागू हुने भयो नत्र भए मुलुकी देवानी संहिता दुई हजार चौहत्तरमा रहेका जति कानुनी प्रावधानहरू छन् ती सबै नेपालीकै सरह विदेशीको हकमा पनि लागू हुन्छन् यसमा हामी यसरी प्रष्ट हुनुपर्छ चाहिँ मुलुकी देवानी संहितामा रहेका जे जति कानुनहरू छन् ती कानुनहरू नेपालीलाई मात्रै लागु हुने भनेर उल्लेख गरेको छ भने नेपालीलाई मात्रै लागु हुन्छ यदि त्यो उल्लेख गरेको छैन चा भने चाहिँ यो विदेशीको हकमा पनि इक्वेली नेपालीलाई नेपाली, नेपाली नागरिकलाई लागु भए सराहना चाहिँ लागु हुन्छ भन्ने चाहिँ देवानी कानुनको सामान्य सिद्धान्त अन्तर्गत यो दफा स्वर हो तपाईँहरूलाई कतिको बेनिफिट भइरहनु भएको छैन मबाट मलाई कमेन्ट पनि पाउँदै गरौँ म हेर्दै पनि जान्छु म आफ्नो काम पनि अगाडि बढाउँदै गर्छु तपाईँहरूले क्वेसन चाहिँ पछि गर्नुहुन्छ चा। तर अहिले चाहिँ तपाईँहरूले सुनिरहनु भएको छैन तपाईँलाई बेनिफिट पाइरहनु भएको छ छैन त्यो कुराहरूलाई चाहिँ अहिले मलाई म्यासेज पठाउनु भयो कमेन्ट गर्नुभयो भने त्यो अनुसार चाहिँ नै म यहाँ आफूलाई अझै परिष्कृत गर्ने मौका मौ पाउँछु त्यो अनुसारले म जान्छु अब हामी चर्चा गरौँ यस पछाडि हामी चर्चा गर्छौँ कि व्यक्ति सम्बन्धी व्यवस्था अघि हामी व्यक्तिको चर्चा गर्दै गर्दैथ्यौँ व्यक्ति सम्बन्धी व्यवस्थामा अब हामी छलफल गर्छौँ तपाईँहरूलाई व्यक्ति भनेको के हो व्यक्ति कति किसिमका हुन्छन् कानुनले व्यक्तिका हक अधिकारहरू कसरी संरक्षित गरेको छ देवानी संहिता अन्तर्गतै है कानुनले हुन त व्यक्तिका हक अधिकारहरू संरक्षण संविधानले पनि गरेको हुन्छ अन्य कानुनले पनि गरेको हुन्छ साबिकमा नागरिक अधिकार ऐन थियो अहिले त्यो संहितामै नागरिकको अधिकार सम्बन्धी व्यवस्था चाहिने संहितामै आयो नागरिक अधिकार ऐन चाहिँ दुई हजार बाह्र खारेज भएर अहिले ती सब कुराहरू संहितामा उल्लेख गरिएको छ त्यसले गर्दाखेरि अब व्यक्ति भनेको के हो व्यक्ति कति किसिमका हुन्छन् र व्यक्ति सम्बन्धी नेपालको कानुनी व्यवस्था खास गरी संहितामा कानुनी व्यवस्था के छ भन्ने सन्दर्भमा चाहिँ म चर्चा गर्न गइरहेको छु यो पनि अत्यन्त महत्त्वपूर्ण विषयवस्तु हो तपाईँहरूलाई परीक्षामा यसले पनि चाहिँ तपाईँहरूलाई चाहिँ साथ दिन्छ चा, कि व्यक्तिको सन्दर्भमा पनि पटक पटक क्वेसन आएका छन् हुन त संहिता आएर करिब दुईवटा मात्रै होला यो परिषदले इक्जाम लिएको संहिता आइसकेपछि तथापि त्यसैमा पनि व्यक्तिका कुराहरू पनि आएका छन् यो जे होस् तपाईँहरूको इक्जामको प पर्पजको लागि पनि यो महत्त्वपूर्ण विषय हो व्यक्ति पनि जसरी देवनी कानुनका सामान्य सिद्धान्तहरू महत्त्वपूर्ण थियो व्यक्ति सम्बन्धी व्यवस्था कानुनी व्यवस्था पनि महत्त्वपूर्ण नै छ त्यसले गर्दा यसलाई पनि तपाईँहरूले विशेष ध्यान दिनुहुन्छ भन्ने मैले सोचेको छु ठिक छ ठिक छ त्यस पछाडि म तपाईँहरूलाई निवेदन गर्न गइरहेको छु कि यो व्यक्ति भनेको के हो कति किसिमका व्यक्तिहरू हुन्छन् सामान्य रूपमा अनि कानुनले व्यक्तिलाई कुन दृष्टिले हेरेको छ व्यक्तिका हक अधिकारहरू के के हुन् कसरी प्रयोग गर्नुपर्छ कर्तव्य पनि रहन्छ रहँदैन हुन त संविधान संविधानमै व्यक्तिको कर्तव्यको पनि व्यवस्था गरेको छ नेपालको संविधान दुई हजार बहत्तरमा जहाँ अधिकार हुन्छ तपाईँहरूले पढ्नु भएको छ होला जहाँ अधिकार हुन्छ त्यहाँ कर्तव्य पनि हुन्छ तर अधिकार कसले उपभोग गर्छ अधिकार भन्ने बित्तिकै त्यहाँ व्यक्तिको सम्बन्ध रहन्छ त्यसले गर्दाखेरि व्यक्ति के हो र कति प्रकारका हुन्छन् यसले के के गर्न सक्छन् भन्ने विषयमा म अब तपाईँहरूसँग छलफल गर्न चाहिरहेको छु हामीहरूको बुझाइअनुसार व्यक्ति भन्नाले सामान्य हिसाबमा म यसरी प्रश्न पार्न चाहन्छु तपाईँहरूलाई सामान्य हिसाबमा सामान्य विचारमा के व्यक्ति भन्नाले मान्छे भन्ने बुझिन्छ नर्मल्ली एउटा सामान्य व्यक्तिले बुझ्ने एउटा सामान्य मान्छेले बुझ्ने व्यक्ति भनेको के हो भनेपछि मान्छे हो भन्ने बुझिन्छ तर कानुनी अर्थमा व्यक्ति भन्नाले मान्छे मात्र बुझिँदैन त्यसरी हामीहरूले व्यक्ति भन्ने र मान्छे मात्रै बुझ्ने प्रयत्न गऱ्यौँ अथवा त्यो बुझाइरह्यो भने हाम्रो बुझाइ अलिकति कमजोर हुन्छ यस मानेमा कि हामीहरू कानुनका विद्यार्थी हौँ भोलि गएर हामी एउटा राम्रो कानुन व्यवसाय अथवा राम्रो सरकारी वकिल अथवा एउटा विवेकशील जस्टिस जज न्याधीश बन्छौँ अथवा कानुनको क्षेत्रमा महत्त्वपूर्ण ठाउँमा पुगेर अत्यन्त विवेकपूर्ण ढङ्गले हामीहरू काम गर्ने जुन ह्युमेन रिसोर्स हो राज्यको ह्युमेन रिसोर्स हो हामीहरू कानुनका विद्यार्थीले त्यही अनुसारको बुझाइरहनुपर्छ व्यक्ति सन्दर्भमा पनि भन्ने मैले तपाईँहरूलाई निवेदन गर्न खोजेको हो जस्तो व्यक्ति भन्नाले के बुझिन्छ अथवा व्यक्ति कति प्रकारका हुन्छन् भन्ने विषयबाट म सुरु गर्न चाहन्छु अब व्यक्ति स्पष्ट रूपमा तपाईँहरूलाई बुझ्नको लागि सजिलोको लागि मैले व्यक्ति कानुनले निर्धारण गरेका व्यक्तिहरू कति प्रकारका हुन्छन् भनेर म त्यहाँबाट सुरु गर्छु अब एउटा भयो प्राकृतिक व्यक्ति भयो हुन त व्यक्ति भन्नुहोस् एउटा सक्षम व्यक्ति भयो एउटा असक्षम व्यक्ति भयो एउटा अर्ध सक्षम व्यक्ति भयो अर्को कानुनी व्यक्ति भयो व्यक्ति हामीहरूले चार किसिमका रहन्छन् भन्ने हामीहरूले बुझ्नु पऱ्यो हेर्नुहोस् व्यक्ति कति किसिमका हुन्छन् त्यसरी बुझ्यो भने हामी कानुनको विद्यार्थी व्यक्ति एकै किसिमका हुन्छन् नर्मल मान्छेको नर्मल आय नर्मल आँखाले हेर्ने नर्मल व्यक्तिहरूले एउटा समाजको व्यक्तिहरूले व्यक्ति एकै किसिमका हुन्छन् भन्ने हो तर कानुनका विद्यार्थीहरूले र कानुनी आँखाले हेर्दाखेरि मेरो विचारमा र कानुनमा पनि भएको व्यवस्थाअनुसार संहितामा पनि भएको व्यवस्थाअनुसार व्यक्ति चार प्रकारका हुन्छन् सक्षम अर्ध सक्षम असक्षम र कानुनी व्यक्ति संहिता देवानी संहिता तपाईँहरूले कोइसनमा लाए डिल गर्दाखेरि व्यक्ति सन्दर्भमा को क्वेसनलाई डिल गर्दाखेरि तपाईँहरूले मुलुकी देवानी संहिताको भाग दुई परिच्छेद एक त्यसलाई ख्याल गर्नुभयो भने कतिपय तपाईँहरूले एन्सर कपीमा एन्सर लेख्दाखेरि चाहिँ यो कुन भागमा छ अथवा कुन परिच्छेदमा छ कुन दफामा यस सम्बन्धी व्यवस्था छ भनेर भाग परिच्छेद दफा पनि खुलाइदिनु भयो भने चाहिँ त्यो इक्जामिनरले पनि ऊ यसले त अलि अध्ययन गरेको रहेछ यसलाई चाहिँ थोरै केही न केही चाहिँ यससँग नलेज छ भनेर त्यो दृष्टिकोणले हेर्छ र केही तपाईँहरूलाई पोइन्ट पनि अलिकति थोरै अगाडि बढिदिन्छ चा। त्यो छैन भने पनि तपाईँ दिन्छ नदिने होइन कानुनी कुरा स्पष्ट रूपमा लेखेको छ भने तपाईँले चाहिँ अल्मलिनु पर्ने त विषय छैन तर पनि तपाईँले तुलनात्मक रूपमा दफा लेख्नुभयो परिचय लेख्नुभयो भाग लेख्नुभयो र त्यसमा चाहिँ स्पष्ट यो दफामा यो चाहिँ लेख्नुभयो भने त्यसलाई चाहिँ अलिक विशेष ग्राह्यता दिन्छ इक्जामिनरले म एज अ इक्जामिनरको रूपमा पनि म तपाईँहरूलाई यो आफ्नो क्लास र केही चाहिँ इक्जामका टिप्सहरू पनि सँगसँगै दिइराखेको छु यसलाई यसरी पनि तपाईँहरूले बुझ्न सक्नुहुनेछ त्यस पछाडि व्यक्ति चाहिँ भा मुलुक देवानी संहिताको भाग दुई आ, मा व्यक्ति सम्बन्धी कानुन छ चा। त्यसमा चाहिँ परिचित एकमा के भन्छ वन भने प्राकृतिक व्यक्ति सम्बन्धी व्यवस्था अब प्राकृतिक व्यक्ति भनेको के हो कस्तो व्यक्तिले प्राकृतिक व्यक्तिको मान्यता पाउँछ भनेर त्यहाँ कसरी उल्लेख गरिएको छ भने, भने दफा तिसमा प्रत्येक व्यक्तिले जन्मनासाथ व्यक्तिको रूपमा मान्यता पाउनेछ र निज जीवित रहेसम्म कानुन बमोजिमको अधिकार उपयोग गर्न पाउनेछ भनेपछि कानुनले के भन्यो भने जन्मिएपछि चाहिँ व्यक्ति भयो ए हामीहरूले यसरी बुझ्दा हुन्छ जन्मिएपछि व्यक्ति भयो र त्यो नमरुन्जेलसम्म कानुनले उसलाई जे जति चाहिँ अधिकार दिएको छ त्यो अधिकारको पूर्ण रूपमा ऊ प्रयोग गर्न पाउँछ व्यक्तिको चाहिँ ऊ अधिकार के हो भन्दाखेरि जन्मिने साथ नमरुन्जेलसम्म उसले कानुनले प्रदान गरेका सम्पूर्ण हक अधिकारहरू उपभोग गर्न पाउँछ त्यस्तै गरेर नामको अधिकार हुने मैले जन्मिएपछि नाम राख्न पाउँछ अब के नाम राख्ने त्यो नामको अधिकार हुन्छ व्यक्तिलाई त्यस्तै गरिकन सक्षमता प्राप्त गर्ने सक्षमता प्राप्त गर्ने भनेको के हो भन्दाखेरि ऊ कानुनी रूपमा ऊ जेसुकै काम गर्न पनि चाहिँ तयारी पोजिसन हो सक्षमता प्राप्त गर्ने व्यक्तिले संहिताको दफा एकतिसमा नामको अधिकार हुने भन्ने छ जन्मनासाथ प्रत्येक व्यक्तिलाई एउटा नाम दिइन्छ नामको अधिकार हुन्छ र उसले सक्षमता प्राप्त हुन्छ प्राप्त गर्न सक्छ अब व्यक्ति अब जन्मिने जन्मिसकेपछि त्यसको पोषणका कुराहरू उसको बाल अधिकारका कुराहरू त्यो छुट्टै विषयवस्तु पर्छ फेरि संहितामा यी सब कुराहरूको डिटेल संहिताभित्र चाहिँ जन्मिएपछि उसका मृत्यु मुर, पर्यन्तका कुराहरू सबै एउटै संहितामा सम्भव छैन त्यसकारण बालबालिका सम्बन्धी अधिकार त्यसलाई पोषण कस्तो दिने खा त्यो व्यक्तिलाई खाद्य खा खानेकुरा कस्तो चाहिने खाद्य सम्बन्धी जुन अधिकार छ संवैधानिक अधिकार पनि हो हामीसँग खाद्य सम्प्रभुता सम्बन्धी कानुनलाई कार्यान्वयन गर्न भनेको ऐन पचहत्तर सालमा आएको ऐन पनि छ त्यसकारणले कानुन त प्रत्येक व्यक्तिका प्रत्येक क्रियाकलापलाई नियमन र नियन्त्रण गर्न विभिन्न किसिमका कानुन विभिन्न स्टेजका कानुनहरू अब व्यक्ति त व्यक्ति हो नि जन्म नै पनि व्यक्ति हो जन्मना साथ उसले प्राप्त गर्ने अधिकार त्यस पछाडि बाल बाल, बाल बालिकाको नाताले अथवा उसले चाहिँ नि निश्चित उमेरसम्म चाहिँ नै प्राप्त गर्ने अधिकार त्यो छुट्टै हुन्छ ओल्ड ओल्ड एजको चाहिँ ज्येष्ठ नागरिकहरूले पाउने चाहिने छुट्टै हुन्छ र विभिन्न चरण विभिन्न क्रियाकलाप र विभिन्न उमेर तहमा व्यक्तिका अधिकारहरू पनि त्यही अनुसारले क्रमशः कानुनले प्रदान गर्दै गरेको हुन्छ र हामीहरूले चाहिँ नै अघि जन्म नसाथ भन्ने बित्तिकै खोइ त त्यसको खाद्य अधिकार अथवा त्यसको पोषणको अधिकार स्वास्थ्यको अधिकार खोपको अधिकार लगायतका चाहिँ नै कुराहरू सोच्न सकिन्थ्यो सकिन्छ त्यस कारणले पनि मैले तपाईँहरूलाई यहाँनिर जुन प्रश्न पार्नु खोजेको के हो भन्दाखेरि यो जन्मनासाथ व्यक्ति हो खालि हामी सिम्पल भाषामा मात्रै बुझौँ जन्मनासाथ व्यक्ति हो त्यो व्यक्तिले कानुनद्वारा प्रदान गरिएका अधिकारहरू नमरुन जेलसम्म प्राप्त गर्छ हामीहरूले त्यसरी बुझ्दाखेरि व्यक्तिका अधिकारहरू व्यक्ति के हो भनेर चाहिँ बुझ्न सकिन्छ त्यस्तै नामको अधिकार हुने अनि सक्षमता प्राप्त गर्ने भनेपछि अठार वर्ष अहिले पहिले सोह्र वर्ष थियो यो संहिता आउनुभन्दा अगाडि सोह्र वर्ष पछाडि साबालक हुन्थ्यो नत्र नाबालक हुन्थ्यो अब अहिले सक्षमता प्राप्त गर्ने भनेर लेखेको छ त्यसलाई त्यो चाहिँ दफा के अरे अठार वर्ष पुगेपछि उनले सक्षमता प्राप्त गर्छ अठार वर्ष पुरा नभएको व्यक्तिले सक्षमता प्राप्त गर्न सक्दैन ऊ एक्लैले केही कामहरू केही निश्चित कामहरू एक्लैले गर्न सक्दैन उसको संरक्षकको चाहिँ अनुमति लिएर अथवा उसको जिम्मामा रहेको माथवरको अनुमति लिएर चाहिँ बसेको व्यक्तिले चाहिँ त्यो उसले चाहिँ सक्षमता प्राप्त गर्न सकेको हुँदैन तर अठार वर्ष उमेर पुगेको छ मेन्टल्ली हेल्दी छ र उसले आफ्नो बारेमा त्यस पछाडि आफ्नो बारेमा डिसिजन गर्न सक्छ भन्ने एउटा मान्यताले अठार वर्ष पछाडि चाहिँ उसले सक्षमता प्राप्त गर्न सक्छ ऊ चाहिँ बोल्न नसक्ने अथवा डिफ्रेन्टली एबल भन्छ नि अहिले भाषामा अपाङ्गता छैन अथवा शरीर एकदम राम्रो छ ठिक छ कुनै किसिमको रोगव्याधि लागेर थला परेको छैन भने उसले चाहिँ नि अठार वर्ष उमेर पुगेपछि सक्षमता प्राप्त गर्न सक्दछ व्यक्तिले र आफ्नो चाहिँ अधिकार पनि प्राप्त गर्न सक्छ सक्दछ त्यस पछाडि अधिकार उसले प्राप्त गरे सँगसँगै उसको कर्तव्य र दायित्व पनि क्रिएसन भएको हुन्छ उसले कर् कर्तव्य र दायित्व पनि अधिकार प्राप्ति सँगसँगै कर्तव्य र दायित्व पनि निर्वाह गर्दै जानु पर्दछ व्यक्तिले अब त्यस्तै गरेर चाहिँ संहिताले एउटा के कुरालाई परिकल्पना गरेको छ भने असक्षम र अर्ध सक्षम यो व्यवस्था पहिला थिएन पहिलाको कानुनमा असक्षम अर्ध सक्षम भन्ने यस्तो चाहिँ क्याटेगोरिकल्ली अथवा चाहिँ निश्चित तोकेर चाहिँ परिभाषा पनि गरिएको थिएन व्यक्तिको व्यक्तित्व अर्ध सक्षम असक्षम और्दसक् व्यक्तित्व भन्ने थिएन तर अहिले समि सोरी संहिताले चाहिँ नयाँ कानुन निर्माण हुँदाखेरि यो संहिता पुरानो मुलुकी ऐनलाई विस्थापित गरेको मात्र यो संहिता होइन यो संहिता भनेको चाहिँ के हो भन्दाखेरि एक्काइसौँ शताब्दीको एउटा एक कानुनी एक्काइसौँ शताब्दीको समयको पनि कानुन हो हामीहरूले त्यसरी पनि बुझ्नुपर्छ कति मुलुकी ऐन निर्माण हुँदाखेरि चाहिँ टेलिफोन पनि थिएन कम्प्युटर मोबाइल इन्टरनेटको त कुरै थिएन जति बेला मुलुकी ऐन थियो चिठी पत्रको माध्यम एउटा हुलाक पनि त्यति बेला चाहिँ नि थिएन जति बेला मुलुकी ऐनको चाहिँ नि सुरुवात भएको थियो अब अहिले हामी यसरी घर बसेर पढ्न सकेको छौँ केही कुराहरू आइडियाहरू सेयर गर्न सकेका छौँ यो समयको पनि माग थियो त्यसकारणले देवानी संहितामा पनि त्यस्ता केही कुराहरू चाहिँ आधुनिकतालाई नै समेटेर नै केही कुराहरू चाहिँ कानुनी रूपमै समावेश भएको पाइन्छ त्यस कारणले पनि अर्ध सक्षम असक्षम व्यक्तिहरू कस्ता कस्ता हुन्छन् ती व्यक्तिहरूले गरेका काम कारबाही कानुनले मान्यता दिन्छ दिँदैन अथवा चाहिँ कमजोर व्यक्ति अथवा गर्न नसक्ने क्षमता नभएका असक्षम र अर्थ सक्षम व्यक्तिहरूले गरेका कामहरूको जिम्मेवारी र दायित्व कसले व्यवहार गर्ने अथवा उनीहरूको तर्फबाट कुनै पनि काम कारोबार गर्दाखेरि कसरी गर्ने भनेर त्यो प्रोसिजर अथवा त्यो कार्यविधि त्यो बाटो पनि संहिताले चाहिँ देखाएको छ त्यस्तै गरेर असक्षम व्यक्ति चाहिँ को के हुन्छन् त भन्दाखेरि जो व्यक्ति कानुनले मुलुकी देवानी संहिताको दफा तेत्तिसमा असक्षम व्यक्ति भन्ने व्यवस्था छ तपाईँहरूले बुझ्नुभयो कि तपाईँहरू आफै पनि बुझ्न सक्नुहुन्छ कस्तो व्यक्ति असक्षम होला लाग्छ धेरै यो कानुनमा भा भएको जुन व्यवस्था छ अथवा कानुनी व्यवस्थालाई कानुनका विद्यार्थीहरूले खास गरी तपाईँ हामीले जटिल तरिका पा जटिल तरिकाले बुझ्यौँ भने के हुन्छ भने त्यो बुझ्न न गाह्रो हुन्छ त्यस कारणले यसलाई एउटा सहज ढङ्गले र सजिलो तरिकाले बुझ्यौँ भने छिटै पनि बुझिन्छ अर्थ पनि लाग्छ कानुनी साहित्य अलिकति प्राविधिक विषय हो कानुन भनेको एउटा प्राविधिक विषय हो कानुनी साहित्य अथवा कानुनका चाहिँ प्रावधानहरू हामीहरूले पढेर सहर र सहज ढङ्गमा बुझ्न पनि कहिलेकाहीँ कन्फ्युज हुनसक्छ त्यस कारणले पनि यसलाई सहज सर सजिलो ठान्यो भने छिट्टै बुझिन्छ मैले त्यो टिप्स पनि तपाईँहरूलाई त्यो पनि यति बेला नै मैले एउटा मौका पाएर निवेदन गरेको हो अब असक्षम व्यक्ति भनेको चाहिँ नि के हो भन्दै मैले अघि तपाईँहरूलाई अनुमान गरिसक्नुभयो होला भनेर मैले भनिसकेका थिएँ असक्षम व्यक्ति भन्नाले चाहिँ जो आफ्नो बारेमा आफै निर्णय गर्न सक्दैन त्यहाँ धेरै कारणहरू हुन्छन् उमेरको कारण पनि हुनसक्छ आफ्नो बिरामीको कारण पनि हुनसक्छ मानसिक रोग लागेर चाहिँ केही चाहिँ आफ्नो बारेमा केही थाहा नपाउने पनि हुनसक्छ अथवा अन्य कुनै रोग लागेर चाहिँ उसले आफ्नो सक्षमता लुज गरेको अवस्था पनि हुन सक्दछ त्यस्ता व्यक्तिहरू होस् ठेगानमा नरहेको अथवा चाहिँ नै काम गर्न नसक्ने लुलो लङ्गडो चाहिँ असक्षम आश, त्यो क्षमता प्राप्त गर्न सक्दैन जसले चाहिँ यहाँ परिभाषा के गर्छ त असक्षम व्यक्तिको त्यसलाई पनि हामीहरूले हाम्रो बुझाइ एउटा सामान्य बुझाइको बारेमा मैले निवेदन गरेँ अब तपाईँले सोचेको तपाईँहरू जो चाहिँ सहभागी हुनुहुन्छ तपाईँहरूले सोचेको र मैले पनि चाहिँ मैले भनेको कुराहरू धेरै कुराहरू त मिल्यो नि जस्तो लाग्छ मलाई अब तथापि कानुनले चाहिँ असक्षम व्यक्ति के त यो त नयाँ पनि हो संहितामा ल्याएको नयाँ कानुनी व्यवस्था पनि हो त्यसले गर्दाखेरि असक्षम व्यक्ति चाहिँ के हो त भनेर बुझ्नका लागि हामीहरूले चाहिँ नि कसरी बुझ्न सक्छौँ भन्दाखेरि दस वर्षभन्दा कम उमेर भएको व्यक्ति अथवा दस वर्ष पुरा नभएको व्यक्ति उमेर पुगेको व्यक्ति भए पनि होस ठेगानमा नरहेको आफ्नो हक र हित संरक्षण गर्न नसक्ने व्यक्ति मान्नु पर्दछ अब तपाईँहरूले र मैले सोचेको कुराहरूमा एउटा यहाँ के थपियो भन्दाखेरि मैले उमेर पनि भनेको थिएँ उमेर पनि भनेको थिएँ उमेरको पनि कारण हुन्छ आफ्नो क्षमता आफ्नो सक्षमता चाहिँ आफ्नो हित अनुसार चाहिँ नै सोच्न नसक्ने आफ्नो हित अनुसार के गर्नुपर्छ मैले के गर्नु पर्दैन भन्ने सोच्न नसक्ने उमेरको पनि कारण हुन्छ मानसिक आ, अथवा सन्तुलन बिग्रिएको पनि हुनसक्छ भनेर मैले भनेको थिएँ त्यो कुरा मिल्यो त कानुनले पनि त्यो कुरालाई त उल्लेख गरेको रहेछ त दस वर्षभन्दा कम उमेरको व्यक्ति र आफ्नो बारेमा आफै निर्णय गर्न नसक्ने मानसिक सन्तुलन बिग्रिएको व्यक्ति असक्षम व्यक्ति हुनेछ अनि स्पष्टीकरण गर्दै के भन्छ भन्दाखेरि यस ऐनको प्रयोजनको लागि होस ठेगानामा नरहेको भन्नाले शारीरिक वा मानसिक अस्वस्थताका कारण सामान्य समाजमा आफूले गरेको काम र त्यसको परिणाम बुझ्न नसक्ने अवस्थामा रहेको व्यक्ति सम्झाउनु पर्दछ आखिरमा कानुन त त्यस्तो जटिल हुँदो रहेन नि त हामीहरूको एउटा सामान्य व्यवहार तपाईँ हाम्रो एउटा सामान्य सोचले जे कुरा चाहिँ आ, सही हो भनेको थियो आखिरमा कानुनले पनि त त्यसलाई त त्यही भन्दो रहेछ नि त्यस कारणले मैले के मैले कहाँनिर यो कुरालाई यो प्रसङ्गलाई जोड्न खोजेको भने कानुनलाई क्लिष्ट अथवा अप्ठ्यारो अथवा असजिलो बुझ्न नसकिने यो कानुनी भाषा भनेर चाहिँ नै सोच सोच्दाखेरि अझै बुझ्नलाई कठिन हुन्छ त्यस कारण सहज सरल र चाहिँ एउटा यो, यो बुझ्न सकिने स्पष्ट छ भनेर त्यो एङ्गलबाट हामीहरूले कानुन पढ्यौँ कानुन बुझ्यौँ र तपाईँहरूले प्रिपेरेसन चाहिँ एक्जामिनेसको एक्जामिनेसकोन प्रिपेरेसनमा पनि त्यसरी ध्यान दिनुभयो भने तपाईँहरूले यो परिषदको एक्जाममा अत्यन्त सहज र मजा ढङ्गले पास गर्न सक्नुहुन्छ तपाईँहरूलाई कुनै किसिमको चाहिँ नि सङ्कट र अप्ठ्यारो पर्न सक्दैन जस्तो मलाई लाग्छ अब त्यस पछाडि <प्रीण> त्यस्ता असक्षम व्यक्तिले को सन्दर्भमा त्यस्ता व्यक्तिको तर्फबाट अथवा त्यसको त्यो व्यक्तिको लागि काम गर्दा कसरी गर्ने त भन्दाखेरि कानुनी दायित्व बेहोर्नु पर्ने भयो त्यस्तो व्यक्तिले असक्षम व्यक्तिले कुनै किसिमको कानुनी दायित्व बेहोर्नु पर्ने छैन त र कुनै अधिकार उपयोग गर्दा संरक्षक वा माथवरको मन्जुरी लिई वा संरक्षक वा माथवर मार्फत उपयोग गर्नु वा गराउनु पर्ने छ त्यो अघि मैले भने अब असक्षम व्यक्तिले गरेको कुनै गल्ती छ भने त्यसलाई चाहिँ कानुनले दोषी ठहर गर्दैन कुनै दायित्व नै बेर्नु पर्दैन असक्षम व्यक्तिले ऊ त हो उसको आइडेन्टिटी व्यक्ति त हो तर असक्षम व्यक्ति हामीहरूले चाहिँ त्यसले यदि कुनै गल्ती गर्छ को त भन्दा दस वर्षभन्दा कम उमेरको मानसिक सन्तुलन ठिक नभएको वा आफ्नो हित यसो गर्दा ठिक हुन्छ भन्ने चाहिँ त्यो क्षमता नराख्ने कसले राख्दैन त्यो कम उमेरकोले पनि राख्दैन अथवा मानसिक सन्तुलन बिग्रेको व्यक्तिले पनि यो गर्दा थिए यो खाँदा खाँदाथे यो गर्दा राम्रो यो नगर्दा नराम्रो भन्ने चाहिँ उसको होस हुँदैन उसको मानसिक रूपमा उसको चाहिँ विवेक अथवा उसको चाहिँ हामी क्रिमिनल लमा पढ्छौँ नि उसको चाहिँ मिन्स रिया भन्ने जुन चाहिँ नि चाहिँ मिन्स रिया भनेको त्यो आ, उसले जानी बुझिकन अथवा यो गर्दा ठिक यो गर्दा बेठिक अथवा म चिताएर यो काम गर्छु नै भन्ने किसिमको जुन चाहिँ नि क्षमता प्राप्त गर्दैन त्यस्तो व्यक्तिको हकमा त्यस्तोले गल्ती गरेको तिनीहरूलाई सजाय त हुनु भएन तिनीहरूको हितमा फरमा काम गर्दाखेरि चाहिँ संरक्षक अथवा माथवरको मन्जुरी लिएर मात्रै गर्नुपर्छ मा माफरले गर पर्छ चा भन्ने चाहिँ यसको मान्यता हो अब अर्ध सक्षम व्यक्ति अब अर्ध सक्षम एउटा असक्षम एउटा त सक्षम व्यक्ति भइहाल्यो अर्को असक्षम व्यक्ति भयो त्यो प्रकारमा अघि मैले चार महिना थिएँ अर्को अर्ध सक्षम व्यक्ति भनेको के हो भने अठार वर्ष पुरा नगरेको तर दस वर्ष पुरा गरेको व्यक्तिलाई चाहिँ उमेरको हिसाबले अर्ध सक्षम भन्ने भयो त्यस्तै गरेर अर्ध सक्षम व्यक्तिले कानुनको अधीनमा रहे जुनसुकै अधिकार उपयोग गर्न दायित्व निर्वाह गर्न तथा कर्तव्य पालना गर्न सक्नेछ ती व्यक्तिहरूले चाहिँ कानुनले जस्तो चाहिँ उसलाई जस्तो असक्षम भन्दा अर्ध सक्षममा त चेतना पनि छ उनीहरूले काम पनि गर्न सक्छन् स्कुल जान सक्छन् पढ्न सक्छन् अब जाँच दिन सक्छन् त्यसले गर्दाखेरि त्यो चाहिँ उनीहरूले पनि कानुनले तोके अनुसारको निर्वाह दायित्व पुरा अब अर्ध सक्षमले कानुनले सबै अधिकार दिएको छैन जस्तो विवाह गर्न दिएको छैन बिस वर्ष पुग्नै पर्छ अरू अरू विषयहरूमा पनि जस्तो चाहिँ धेरै कुराहरूमा कानुनले तोकेको हुन्छ कि तपाईँ यो तपाईँ यो अठार वर्ष मुनिकाले यो यो काम गर्न सक्छ भनेर तोकेको अवस्थामा ती सम्पूर्ण कामहरू उनीहरूले गर्न सक्दछन् र कुनै दायित्व छ चा उनीहरूले चाहिँ नि बिहोर्नुपर्नेछ चा। कसै भने त्यो दायित्व पनि उनीहरूले चाहिँ नि बिहोर्नुपर्छ अर्ध सक्षम व्यक्तिले तर के रह्यो त भन्दा तिनीहरूलाई पनि कानुनले चाहिँ नि काहीँ न काहीँ रोकेको हुन्छ त्यो रोकेको चाहिँ नि काम उनीहरूले गर्न पाउँदैन अर्धसक्षम अर्धसक्षम व्यक्तिले कुनै किसिमको अधिकार अधिकार त उनीहरूले पाए तर त्यो अधिकार डाइरेक्ट अर्धसक्षम व्यक्तिले पाइँदैन त्यसकारण अर्धसक्षम व्यक्ति व्यक्तिको प्रकार अन्तर्गत असक्षम भन्यो सरी <coughs> अब असक्षम भनेपछि अर्धसक्षम अर्ध अर्धसक्षमले असक्षमले त केही गर्न सक्दैन पाउँदैन होस् किन उसको मानसिक सन्तुलन हुँदैन यो त नाबालक ना अझ पनि दस वर्षभन्दा कमीको हुन्छ अब अर्ध सक्षमको चाहिँ के हुन्छ कानुनले तोकेका हक अधिकारहरू प्राप्त त गर्न सक्छ तर त्यसमा संरक्षक वा माथभरको मन्जुरी लिई वा संरक्षक वा माथभर मार्फत गराउनु पर्नेछ यदि अठार वर्षभन्दा मुनिका व्यक्ति दस वर्षभन्दा माथिका अठार वर्षभन्दा मुनिका व्यक्तिहरूको हक हित अथवा उनीहरूको तर्फबाट काम गर्नु पर्यो भने यो एकदम बुझ्ने कुरा है तपाईँहरूले गर गर्नुपर्ने भयो भने त्यो चाहिँ के गर्नुपर्छ भन्दाखेरि उनीहरूको संरक्षक वा माथवर मार्फत काम गर्नुपर्दछ सक्षमको हकमा सक्षम व्यक्तिको कुनै कागज गराउँदा संरक्षक वा माथवर जिम्मा गराउनु पर्दछ अब जग्गा किन्न पनि पायो माने दस वर्षदेखि माथि अथवा अठार वर्षभन्दा मुनिको व्यक्तिले जग्गा किन्न पायो अथवा ऋण कारोबार गर्न पायो त्यो कानुनले दिएका अधिकार त हुन्छ तर तथापि उसको संरक्षक वा माथोभरको मन्जुरी लिएर गरेको काम छ भने त्यो पक्का हुन्छ नत्र भए त्यसलाई चाहिँ कानुनले अर्ध सक्षम व्यक्तिले गरेको काममा उसको माथोभर अथवा उसको मन्जुरी गार्जेन संरक्षक बिना चाहिने काम गरिएको छ भने त्यस्ता कामलाई भोलि विवाद अदालतमा गयो अदालतमा विवाद उठ्यो भने त्यस्ता कुराहरूलाई चाहिँ अदालतले मान्यता दिन सक्दैन ओके okay. ठिक छ म तपाईँहरूको पनि हेर्दैछु मलाई क्वेसन कहीँ म तपाईँहरूको पनि रेस्पोन्स त गर्दैछु तर यहाँ मैले यो मेरो क्लास आज नसकेको खण्डमा फेरि तपाईँहरूलाई अन्याय पर्न जान्छ मैले ध्यान त्यता पनि दिनै पर्छ म पहिले आफ्नो कुराहरू सक्छु अनि प्रत्यक्ष भेटघाट पनि हुन्छ हामीसँग म नियमित रूपमै अदालतमा गइराखेको हुन्छु तपाईँहरू आउनुहोस् विष्णु लुइटेल सर कहाँ आउनुहुन्छ भन्नुहोस् खास गरी सर्वोच्च बारतिर आएर सर्वोच्च अदालत आएर मलाई खोज्नुभयो भने अलि भेट्न सहज हुन्छ होइन भने बिजुली बजारमा तपाईँ हामी भेट्ने छौँ मेरो लफम बिजुली बजार छ म व्यक्तित्व के हो व्यक्ति सम्बन्धी कानुन के हो र व्यक्तिका हक अधिकारहरू कसरी प्रयोग गर्ने हो भन्ने सन्दर्भमा तपाईँहरूसँग कानुनी चर्चा गर्दैछु तपाईँहरूले अझ चाहिँ मजाले ध्यान दिनुहोला मेरो आवाज सुनिरहेको हुनुहुन्छ होला नसुनेको भए मलाई अझै पनि यहाँ कमेन्ट दिनुहोस् मलाई मैले सच्याउने र मेरो प्रविधिलाई चाहिँ अझ मजबुत बनाउने म प्रयास र प्रयत्न गर्नेछु र म यहाँ अझै म चर्चा गरिराखेको गर छु कुनै <laughs> पनि व्यक्तिको हकमा यो व्यक्ति सक्षम हो या असक्षम हो अथवा कुनै अर्ध सक्षम व्यक्तिले गरेको काम सक्षम हो या अर्ध सक्षम असक्षमले त केही कामै गर्न सकेन अघि नै कानुनले त्यसलाई बन्देज लगायो त्यसको कुनै दायित्व पनि हुँदैन रोल पनि हुँदैन भूमिका पनि हुँदैन दण्ड पनि हुँदैन जरिवाना पनि हुँदैन हुँदैन अर्ध असक्षमलाई अर्ध सक्षमसँग चाहिँ सम्पूर्ण अधिकारहरू हुन्छ कानुनले प्रदान गरेका व्यक्तिका सम्पूर्ण अधिकारहरू उपभोक्त गर्न पाउँछ तर संरक्षक र माथवरको मन्जुरी लिनुपर्छ भन्ने जुन चाहिँ कानुन व्यवस्था छ तर कहिलेकाहीँ विवाद के आयो भने एउटा सत्र वर्ष पुगेको केटा मान्छेले अथवा केटी मान्छेले चाहिँ कोहीसँग व्यवहार गऱ्यो अथवा कुनै आफ्नो चाहिँ काम गर्यो कानुनले प्रदान गरेको कुनै काम व्यवहार गर्दाखेरि भोलि उसले चाहिँ बिगार्दियो बिग्रियो उसको व्यवहार बिग्रियो पसल बिग्रियो व्यवसाय बिग्रियो अनि पैसा नगद दिने मान्छेले चाहिँ के उसको बुवालाई के भन्यो भने चाहिँ ल तपाईँको छोराले गर्यो अनि तिमीले नाबालक मेरो अस अर्थ सक्षम छोरासँग काम कारोबार गऱ्यौ छोरीसँग गऱ्यौ म त्यो जान्दिनँ म चाहिँ तिमी आफ्नो तरिकाले व्यवहार पनि ल भनेर कुनै उसको चाहिँ संरक्षकले अभिभावकले भनिदियो भने चाहिँ अब पहिले त मन्जुरी लिनुपर्छ भने मात्रै हुन्छ भने छ कानुनले अब मन्जुरी नलिई गरेको के हुन्छ भनेर भोलि अदालतमा विवाद पर्यो अरे अब मानिलिउँ कहीँ कसैको चाहिँ पैसा चाहिँ त्यसरी डुबिरहेको छ भने अदालतमा विवाद पर्यो भने अदालतले चाहिँ नि के ठहर गर्छ भने यो व्यक्ति अर्ध सक्षम हो कि सक्षम व्यक्ति हो अथवा अठार वर्ष क्रस गरेको व्यक्ति हो कि त्यो चाहिँ नि बिलो देन एटिन इयर्स हो भन्ने कुरा चाहिँ अदालतले त्यस्तो विवाद आयो भने अदालतले गरेको निर्णय बमोजिम हुन्छ भन्ने चाहिँ कानुनी व्यवस्था कहाँ छ भन्दाखेरि देवानी संहिताको दफा पैँतिसमा छ यदि विवाद आयो भने त्यो व्यक्तिलाई चाहिँ कसरी चाहिँ नि हेर्ने त अथवा कानुनले कसरी हेर्छ त्यो व्यक्तिलाई कानुनले चाहिँ नि के भन्छ कुन खालको व्यक्ति कुन प्रकारको व्यक्ति भन्छ भने त्यसलाई चाहिँ मुलुकी देवानी संहिताको दफा पच्चिसले कुनै व्यक्तिको असक्षमता सक्षमता वा अर्ध सक्षमताको सम्बन्धमा विवाद उत्पन्न भएमा अदालतको निर्णय मजुम हुनेछ भनेर उल्लेख गरेको छ जो मैले तपाईँहरूलाई निवेदन गरेँ कानुनमा पनि त्यही कुराहरू चाहिँ नै शब्दावलीहरू प्रयोग गरेको पाइन्छ अब त्यस्तै गरेर अब व्यक्तिले अब सक्षम असक्ष अर्ध सक्षम अथवा असक्षमको कुरा नगरौँ व्यक्तिले चाहिँ के गर्न सक्ने भयो भन्दा त्यो पहिले कानुनी व्यवस्थामा थिएन है पहिलेको मुलुकी ऐनमा हामी जो चाहिँ नि मैले सुरुमै तपाईँहरूलाई भनेको थिएँ जङ्गबहादुरले वन निर्माण गरेको राजा सुरेन्द्र पालामा बनेको एक सय पैँसठी वर्ष पुरानो मुलुकी ऐन जो संहिता आउँदाखेरि एक सय पैँसठी वर्ष भएको थियो दुई हजार दसदेखि चौसठी पैँसठी वर्ष यो चाहिँ दस उन्नाइस सय दसदेखि दुई हजार चौहत्तरसम्म यो सक्षम त असक्षम त थिएन त्यो त्यो मुलकी ऐनमा त्यो त्यसरी हेरिँदैन थियो तर पनि सरी हेलो मलाई डिस्टर्ब भयो त मा अलिकति उहाँलाई यहाँ प्राविधिक डिस्टर्ब भयो तपाईँले अन्यथामा नलिनुहोला सहभागी मित्रहरू म व्यक्तिकै सन्दर्भमा चर्चा गरिरहेको छु धेरै लामो छैन तपाईँहरूलाई सायद यो पट्यार लाग्यो होला क्लास रुममा भए अझै अलिकति राम्रो हुन्थ्यो म तपाईँहरूको यो पट्यार नलागोस् भनेर नै म अझै राम्रा राम्रा कुराहरू ल्याएर आउँदैछु कानुनमा के छ त्यो संतामा के छ व्यक्ति सम्बन्धी अवस्थामा के छ के कसरी ए ओके त्यो हुन्छ भन्नु त्यस पछाडि सर म यहाँ अलिकति डिस्टर्बमा थिएँ व्यक्ति सम्बन्धी व्यवस्था के छ भन्ने नै छ खास गरी यो परीक्षित एक भाग दुई मुलुकी देवानी संहितामा व्यक्ति सम्बन्धी कानुनी व्यवस्था छ चा, त्यसमा चाहिँ म चर्चा गर्दैछु तपाईँहरूलाई मनोटनस नहोस् अथवा लामो समयदेखि सरले कुरो भनिरहेछ हाम्रो कुरा पनि सुन्न पाएको छैन भन्ने पनि तपाईँहरूलाई कतिको हो लागेको होला यो प्रविधि नै यस्तै हो यसैमा हामीहरूले चाहिँ राम्रो मान्नुपर्छ र यसैको मजा लिनुपर्छ यसैको सुविधा लिनुपर्छ यसैबाट नै अब हामीहरूले काम गर्न सिक्नु पनि पर्दछ म पनि प्रविधिको त्यति पोख्त होइन तथापि मैले पनि धेरै कुराहरू जानिसकेको छु यो एउटा राम्रो घर बसी बसी पढ्न पाउने पढाउन पाउने चाहिँ जिज्ञासा मेट्न पाउने जिज्ञासा राख्न पाउने यो उपाय पनि रहेछ यसलाई चाहे पोजिटिव रकारात्मक नहीं लिख म व्यक्ति सम्बन्धी मुलुकी देवानी संहिता में रहो व्यक्ति संबंधी कानूनी व्यवस्था को बारे में तैयारसंग आज छलफल में छु चर्चा गरिरहेको छु छलफल भागनी एक तर्फी रूप में छु तपाईहरुका कुरा रखे तबरा मछाड़ी मूँ भर मैं बे बेला बेला पटक पटक म मैले अघि भने व्यक्ति को सक्षमता असक्षमता संबंधी विवाद पर्यो भने अदालतले जे निर्णय गर्छ त्यो निर्णय बमोजिम हामी अगाडि बढ्नुपर्छ र त्यो निर्णय नै अन्तिम हुन्छ त्यो कुरो पनि संहितामा छ त्यस्तै व्यक्तिले चाहिँ अब के नयाँ विषय विषयमा मुलुकी ऐनको कुरा गर्दै थिएँ त्यति बेला नभएका र संहितामा समेटिएका नयाँ विषयहरू जस्तो के छ भन्दाखेरि शरीरको परीक्षण वा अङ्ग परिवर्तन गर्ने गराउन पाउने अब अङ्ग परिवर्तन गर्ने कुरो यो चाहिँ धेरै चाहिँ यो अप्ठ्यारो त नभनाऊ यो चाहिँ अत्यन्त चाहिँ हुँदै नहुने जस्तो थियो ट्रबल मन मेरो भिडियो अलिकति ट्रबल छ म हेर्दैछु यसलाई अब म आवाज आवा सुन्नुभयो होला सायद म आफ्नो कुराहरू पनि राख्दै जान्छु यता प्रविधिको पनि उ गर्दै जान्छु बनाउँदै जान्छु सरी सरी आर ह्याभिङ ट्रबल प्लेइङ दिस भिडियो भने यहाँ अलिकति मलाई यहाँ ट्रभल गरिरहेछ आशेष म एउटा चाहिँ प्राविधिकसँग सहयोग लिइराखेको छु मलाई अलिकति सहयोग गरिदिनुहोस् त त्यस कारणले म तपाईँहरूसँग चर्चा गरिरहेको छु व्यक्तिका पहिले ऐनमा नभएका व्यक्ति सम्बन्धीका का व्यवस्थाहरू जस्तो दफा छ त्यसले के भन्छ भन्दा शरीरको परीक्षण वा अङ्ग परिवर्तन गर्न गराउन पाउने कुनै पनि व्यक्तिले आफ्नो शरीरको परीक्षण गर्न पाउँछ र उसले अङ्ग परिवर्तन गर्न पनि पाउँछ अङ्ग परिवर्तन शरीरको कुनै अङ्गको कुनै अंश त्यसको कुनै नमुना सङ्कलन गर्न वा गराउन पनि सक्नेछ मेरो शरीरको अवस्था के छ मेरो जिन के हो भनेर उसले चाहिँ परीक्षण गर्न पनि गराउन पनि सक्ने भन्ने संहितामा कानुनी व्यवस्था रहेको छ त्यस्तै गरेर व्यक्तिले अब यो पनि नयाँ विषय छ व्यक्तिले आफ्नो दाह संस्कार काज क्रिया र सद्गतको विधि निर्धारण गर्न सक्ने कुनै पनि व्यक्तिले आफू जीवित रहेकै अवस्थामा मलाई यो तरिकाले मेरो काज क्रिया गरिदिनु मलाई चाहिँ मेरो दाह संस्कार यो तरिकाले गरिदिनु भनेर उसले पहिले नै तय गर्न सक्दछ उसले अनि उसले चाहिँ आफ्नो मृत्यु पर्यन्त के के काम गर्ने अथवा कुनै किसिमको पुराण लगाइदिने अथवा चाहिँ समाजलाई समाजमा केही नयाँ राम्रो कामहरू गर्ने अथवा चाहिँ समाजमा उसको चाहिँ केही योगदानको कदर हुने किसिमको चाहिँ मृत्यु पर्यन्त पनि यसो यसो गरिदिनु भनेर उसले आफ्नो परिवार जान परिवारका व्यक्तिलाई अहराएर आफ्नो चाहिँ काम चाहिने कासक्रिया सद्गत गर्न पनि पहिले नै जो गर्न सक्ने चाहिँ कानुनी व्यवस्था गरेको छ काजक्रिया र सद्गत गर्दाखेरि उसले तोके जुन मृतक छ मृतकले आफ्नो जीवित रहेको अवस्थामा जान परिवारलाई तोकिएको अथवा चाहिँ जे चाहिँ उसले हराएको छ त्यो चाहिँ काम गर्ने कर्तव्य उसको पारिवारिक सदस्यहरूको हुनेछ त्यो मुलुकी देवानी संहितामा व्यक्ति सम्बन्धी कानुनी व्यवस्थामा उल्लेख गरिएको पाइन्छ सब वा अङ्गदान गर्न सक्ने कसैले अब त्यो हामीहरूलाई थाहा छँदैछ धेरै व्यक्तिहरूले सब चाहिँ म मरेपछि मेरो सब चाहिँ टिचिङ हस्पिटललाई दिने अथवा विद्यार्थीको अध्ययन अनुसन्धानलाई दिने अथवा यस अडियो इज गोइङ गइन नो भिडियो ए ओके द्याट्स फाइन ठिक छ म यहाँ अलिकति सुरजलाई यसै छु यस्तो के अरे म अलिकति छलफलमा सुरुलाई म चाहिँ यही कानुनी छलफलमा छु व्यक्ति सम्बन्धी अधिकारहरू व्यक्ति के कस्ता हुने भन्ने र व्यक्तिले आफू जीवित रहेको अवस्थामा मृत्यु पर्यन्त पनि यसो यसो गरिदिनु भनेर अरायो भने त्यो सबै गर्न पाउँछ र गरिदिनुपर्छ भन्ने चाहिँ नि कानुनी व्यवस्था रहेको छ मुलुकी देवानी संहितामा मैले तपाईँहरूलाई यसको चाहिँ नि दफा तिसमा दफा सैँतिसमा दफा अडतिस र दफा चाहिँ सैतिस अडतिस छत्तिस सैतिस अडतिसमा चाहिँ नि यी कुराहरू उल्लेख गरिएका छन् र त्यस्तै गरेर व्यक्ति सम्बन्धी अर्को महत्त्वपूर्ण कानुनी व्यवस्था के रहेको छ भन्दाखेरि बसोबासको ठेगाना मानिने अब अहिले हाम्रो सोसाइटी चाहिँ माइग्रेटेड चा, सोसाइटी छ अनि हेट्रोजेनिस सोसाइटी छ हामी सहरमा बस्छौँ कहाँबाट आए को आएको छ ठेगान छैन अनि मुद्दा माम सरी मुद्दा मामिला गर्नु पर्यो उसको ठेगानाको आवश्यकता पर्यो कुनै पनि व्यक्तिको भने अनि केही केही -के चाहिँ मुद्दाको सन्दर्भमा अथवा अलिकति नकारात्मक सोच र अरूलाई दुःख दिने मनस्थिति भएका केही व्यक्ति पनि हाम्रो समाजमा हुन्छन् उनीहरूले ठेगाना पनि ढाँटिराखेका हुन्छन् काहीँ एक ठाउँ व्यवहार गरेर था त्यो ठाउँ छोडेर अन्त पनि गइरहेका हुन्छन् कानुनले पनि अब मुद्दा हाल्नु पऱ्यो अथवा त्यसलाई त्यसको ठेगानाको चाहिँ आवश्यकता पर्यो भने त्यति बेला त्यो व्यक्तिको ठेगाना कहाँ कसरी पत्ता लगाउने भन्ने सन्दर्भमा पनि ठेगानाको हकमा व्यक्तिको ठेगानाको हकमा पनि कानुनले स्पष्ट चाहिँ नै व्यवस्था गरेको छ त्यो भन्छ के भन्दाखेरि अब ठेगाना पहिलो नम्बरमा त उसको बसोबास गरेको ठेगाना बसोबासको प्रयोजनको लागि ठेगाना कहाँ उसले चाहिँ दिएको छ सोही ठेगानामा नै उसको चाहिँ ठेगाना रहनेछ नेपालभित्र स्थायी रूपमा बसोबास गरेको ठाउँलाई नै बसोबासको ठेगाना हुनेछ भनेर व्यक्तिको बसोबासको ठेगाना कहाँ हुन्छ त भन्दाखेरि नेपालभित्र कुनै ठाउँमा ने बस्छ भने बसेको छ भने स्थायी रूपमा ठेगाना लिएर चाहिने कुनै ठाउँमा बसोबास गर्छ भने त्यसलाई नै उसको बसोबासको ठेगाना मान्ने भन्ने कानुनी व्यवस्था गरेको छ त्यस्तै अब बसोबास नभएका वा बसोबास पत्ता नलागेकामा त्यस्तो व्यक्ति तत्काल बसोबास गर्दै आएको ठाउँलाई निजको बसोबासको ठेगाना मानिदिन्छ यदि त्यस्तो छैन भने यो चाहिँ तत्काल बसोबास गरेको जुन ठाउँ छ त्यसलाई नै उसको ठेगाना चाहिँ नै पर्दछ भन्ने कानुनी व्यवस्था रहेको छ त्यस्तै गरिकन चाहिँ कुनै व्यक्तिको बसोबास नभएमा वा निजको बसोबास पत्ता नलागेमा निजले कुनै व्यापार व्यवसाय गर्यो अब कुनै व्यक्तिको चाहिँ नि बसोबासको ठेगाना पनि पत्ता लागेको छैन ऊ बसोबासको घर पनि छैन उसको ठेगाना पनि पत्ता लागेको छैन भने त्यो व्यक्ति कहाँ बसेर के कारोबार गर्छ त्यो कारोबार गरेको ठेगानालाई नै त्यो व्यक्तिको ठेगाना मान्नु पर्दछ भन्ने कानुनी व्यवस्था छ त्यो फेरि ठेगाना चेन्ज गरेर जानसक्छ त्यो बसेको ठाउँ पनि चेन्ज गरेर जानसक्छ भने यदि ठे ठेगाना चेन्ज गरेर गयो भने जुन ठाउँमा त्यहाँबाट सरेर जुन ठाउँमा गएको छ त्यही ठाउँलाई नै फेरि बसोबासको ठे ठेगाना मान्नुपर्छ भन्ने यो कानुनको देवानी संहिताको दफा उन्चालिसमा कानुनी व्यवस्था रहेको छ अन्यत्र त्यस्तै गरेर अन्तिममा भन्दै के भन्छ कानुनले भन्दाखेरि बासस्थान भएको भए त्यस्तो ठेगानालाई अब काहीँ न काहीँ त बस्छ नि त्यो मान्छे यदि काहीँ न काहीँ बस्छ र त्यो बसेको चाहिँ काहीँ जहाँ बस्छ अन्तिममा केही लागेर भने त्यो बासस्थान भएको ठाउँलाई चाहिँ नि उसको ठेगाना चाहिँ नि कायम गर्नुपर्छ त्यो ठेगाना विभिन्न बेलामा चाहिन्छ जस्तो अदालतको प्रयोजनको लागि पनि मुद्दाको प्रयोजनको लागि पनि चाहिन्छ उसको चाहिँ राष्ट्रिय जनगणना प्रयोजनको लागिदेखि लिएर रा, राज्यले व्यक्तिको ठेगाना हरेक प्रयोजनको लागि चाहिँ नै खोज्दछ त्यो खोज्दाखेरि चाहिँ ऊ उसको ठेगाना नभएमा घर नभएमा समग्र रूपमा यो दफा उन्चालिसको चाहिँ नै मकसद के हो भन्दाखेरि ऊ व्यक्ति जहाँ बसोबास गरेको छ त्यो बसोबास गरेको ठेगानालाई नै उसको चाहिँ बसोबासको ठेगाना बस मान्नुपर्ने यदि घर बनाएको छ भने घर यदि घर बनाएर बसेका छैन जग्गा मात्रै छ भने त्यसैलाई यदि त्यो छैन काहीँ छैन घर ठेगाना केही थाहा छैन भने उसले कारोबार के गरेको छ त्यसलाई कारोबार पनि केही गरेको छैन बस्छ मात्रै भने पनि पर त्यो बसेकैलाई मात्रै पनि उसको बसोबासको ठेगाना कायम गर्नुपर्छ भन्ने व्यक्तिको बसोबासको ठेगाना व्यक्ति सम्बन्धी कानुनी व्यवस्थाको बारेमा हामी चर्चा गरिरहेका छौँ व्यक्ति भनेपछि उसको नाम पनि हामीहरूले चर्चा गऱ्यौँ उसको चाहिँ नि क्षमता सक्षमता असक्षमताको बारेमा चर्चा गऱ्यौँ र अहिले ठेगानाको बारेमा चर्चा गर्दाखेरि पनि कानुनले यसरी निर्धारण गरेको छ घरबास छैन भने जहाँ बसेको छ जहाँ कारोबार गरेको छ त्यो पनि छैन भने जहाँ बस्छ त्यसको लागि त्यही प्रयोजनको लागि पनि उसको बसोबासको बास ठेगाना कायम गर्नुपर्छ भन्ने कानुनी व्यवस्था रहेको छ अब त्यस्तै अर्को महत्त्वपूर्ण के छ भने यो व्यक्तिको चाहिँ व्यक्तित्व व्यक्ति अथवा कुनै मान्छे मृत्यु भएको मानिने कुन अवस्थामा त्यो चाहिँ नै मृत्यु भएको मानिने छ मुडभरिजी राम्रो ओके ठिक मेरो चाहिँ आवाज साथीहरूले राम्रो गरी बुझेको छ भन्नुभएको छ मलाई अलिकति खुसी लागेको छ अहिले चाहिँ यहाँ मेरो भिडियो चाहिँ तपाईँहरूले देख्नु भएको छैन मलाई अलिकति कमेन्ट दिनुहोस् त या यो मेरो भिडियोले काम गरेन सरी वे हा वे आर ह्याभिङ ट्रबल प्लेइङ दिस भिडियो भनिरहेको छ मलाई तपाईँले मलाई देख्नु भएको छ छैन त्यो पनि हेरिदिनु होला नबुझेको मलाई देख्नु र नदेख्नु भन्दा पनि मेरो आवाज तपाईँलाई राम्रोसँग पुग्नु पर्यो त्यो त्यो भयो भने फाइन त्यो भयो भने हाम्रो आजको जुन उद्देश्य छ लक्ष्य छ जुन आजको जुन हाम्रो प्रोग्राम छ त्यसले सफलताको नजिक प्राप्त गर्छ यसले सफलता चाहिँ त्यति बेला प्राप्त गर्छ जति बेला तपाईँहरूले परिषदको इक्जाम पास गर्नुहुन्छ र लाइसेन्स लिनु यस ओके थ्याङ्क्स सो मलाई ती कुराहरूमा पनि uh, मलाई चाहिने केही सुझाव दिँदै होला है uh, त्यस्तै गरेर मृत्यु त हाम्रो चाहिँ मृत्यु त अवश्य भावी छ नि जन्मेपछि मृत्यु त त्यो हामी लिएरै आएका हुन्छौँ त कानुनले पनि त्यसलाई त मानेको छ थप कानुनले केही परिकल्पना गरेको छ व्यक्तिको मृत्यु चाहिँ कुन कुन अवस्थामा मृत्यु हुन्छ समयको अन्तरालमा पनि मृत्यु भएको कानुनले मान्दो रहेछ चा। हामी चाहिँ नर्मल्ली डेथ भएको देख्छौँ जन्मिएपछि त्यो डेथ हुन्छ स्वाभाविक त्यो चाहिँ विविध कारणले हुन्छ अनि त्यो देख्छौँ तर कानुनको अर्को आँखा थर्ड आई अफ द लले मृत्युको चाहिँ अर्को पनि पाटो हुन्छ भनेर चाहिँ व्याख्या गरेको छ त्यो देवानी संहिताको दफा चालिसमा तपाईँ सँग हातमा छ भने तपाईँले पनि हेर्न सक्नुहुन्छ तर अहिले तपाईँ त्यता पढ्न थाल्नुभयो भने मेरो कुरा अलिक कम सुन्नुहुन्छ अनि अलिकति जुन हाम्रो उद्देश्य पुरा हुन नसक्ला कि जस्तो पनि मलाई लाग्छ पछि हेर्नुहोला त्यसलाई चाहिँ जस्तो के भन्छ भने कुनै व्यक्ति बिना सूचना हाम्रो प्रमाण ऐन दुई हजार एकतिसमा पनि छ है यो कानुनी व्यवस्था त्यतापट्टि पनि तपाईँहरूलाई अलिकति ध्यान दिनुहोला त्यो बाह्र वर्षदेखि हराएको यसरी डिटेल त छैन तर बाह्र वर्षदेखि पत्ता नलाइकन बेपत्ता भएको छ भने त्यसलाई मरेको मान्नुपर्ने अनुमान गर्ने छ अदालतले भनेर अदालतले अनुमान गर्ने कुराहरूमा अन्तर्गत चाहिँ नि जस प्रमाण ऐनमा चाहिँ नि दुई हजार एकतिसमा त्यो व्यवस्था छ त्यसैलाई त्यसैसँग मिल्दोजुल्दो कानुनी व्यवस्था मुलुकी देवानी संहितामा व्यक्तिलाई मृत्यु व्यक्तिको ब्रिक, मृत्यु भएको मानिने भनेर उल्लेख गरेको छ जस्तो हेर्नुहोस् है कुनै पनि व्यक्ति बिना सूचना लगातार बाह्र वर्षदेखि बेपत्ता भएको छ आफ्नो परिवारको कसैको सम्पर्कमा छैन त्यस्तो व्यक्तिको सम्बन्धमा स्वाभाविक रूपमा जानकारी पनि कहीँबाट प्राप्त गरेको छैन अनि जानकारी पाउने व्यक्ति त्यस्तो बाह्र वर्षदेखि हराएको व्यक्तिले काहीँ कसैलाई आफन्तलाई सूचना पनि केही गरेको छैन अनि त्यस्तो व्यक्ति त्यस्तो व्यक्ति जीवित रहेको प्रमाण प्राप्त भएकोमा बाहेक अन्यथा त्यस्तो व्यक्ति चाहिँ के हुन्छ भन्दाखेरि त्यो चाहिँ नि मरेको अथवा त्यसको मृत्यु भइसकेको भनेर कानुनले अनुमान गर्छ मुलुकी देवानी संहिताको दफा चालिस मा त्यो व्यवस्था छ त्यसको अलावा यो नर्मल एउटा जनरल व्यक्तिको कुरा हो व्यक्ति बाह्र वर्षदेखि बेपत्ता छ कसैको सम्पर्कमा छैन सूचना चिठी पत्र आदान प्रदान नेट इन्टरनेट इमेल फोन केही छैन त्यो व्यक्ति के हो भने त्यो व्यक्ति जीवित छैन भन्ने कल्पना ऐनले गर्यो यदि तर त्यसको बाहेक अरुण व्यक्ति को हक में एटा तो एटा मं बाहर वर्ष देखि बेपत्ता मरे कोर्कने असी वर्ष उमेर पूरा भाई व्यक्ति पांच वर्ष देखि बेपत्ता संपर्क में छेन का वहाँ सही सलामत हो प्रमाणित नएसम वहाँ को मृत्यु भैस भूम कानून ने अनुमान युद्धमा खटिएको सेना चाहिँ से चा। से के भयो त भन्दाखेरि तिन वर्षदेखि बेपत्ता छ भने त्यो व्यक्ति पनि त्यस्तो व्यक्तिको नि मृत्यु भइसकेको हो मृत्यु भएको चाहिँ नि अनुमान गर्छ र कानुनले यसलाई मृत्यु भएको मान्दछ हामीले मृत्यु भएको चाहिँ एउटा नर्मल सिचुएसन हाम्रो आँखा अगाडि भएकोलाई मृत्यु भएको मान्ने भयो तर त्योभन्दा कति छन् नि व्यक्तिहरू यो खास गरी माओवादी माओवादी सशस्त्र द्वन्द्वका बेलामा बेपत्ता भएका व्यक्तिहरू उनीहरूका बेपत्ताका परिवारले अहिले साङ्गठनिक रूपमा आफ्ना परिवारजन हराएका परिवारजनहरूलाई अहिले पनि खोजिरहनु भएको छ उहाँहरूले अहिले पनि मृत्यु भयो भएको छैन उहाँहरू अहिले पनि खोजिरहनु भएको छ भनेको मतलब के हो भन्दाखेरि हाम्रो सोचाइमा चाहिँ हामीहरूले कि देख्दै बढी नै देख्नु पऱ्यो अनि मात्रै मृत्यु भएको हामी मान्छौँ र सद्गत क्रिया गर्छौँ अनि त्यो आफ्नो विधि आफ्नो विधि परम्परा विधानअनुसार तर चाहिँ कानुनले चाहिँ नि के गर्दो रहेछ भन्दाखेरि रहे यो जस्तो असी वर्ष पुगेको मान्छे पाँच वर्षदेखि बेपत्ता अन्य सामान्य मान्छे बाह्र वर्षदेखि बेपत्ता सम्पर्क बिहे त्यस्तै युद्धमा गएको व्यक्ति युद्ध समाप्त भएको मितिले तिन वर्षसम्म सम्पर्कमा आएन भने युद्ध समाप्त भएको मितिले सम् तिन वर्ष सम्पर्क आएन भने युद्धमा गएको व्यक्ति मरेको मानिने त्यस्तै दुर्घटना अथवा भएको वायुव्यान पानी जहाज वा अन्य सवारी साधनमा यात्रा गरेको व्यक्ति त्यसरी दुर्घटना भएको मितिले दुर्घटना भएको मितिले तिन वर्षभित्र सम्पर्कमा आएन भने त्यस्तो व्यक्तिलाई पनि मृत्यु भएको मानिने भन्ने चाहिँ कानुनी व्यवस्था छ र यसका यसका प्रोसिजरहरू यसका उपायहरू यो कानुनी व्यवस्था अनि त्यसमा कसैले चाहिँ नै मृत्यु भएको छैन भनेर क्वेसन गऱ्यो भने, भने प्रमाण पुर्याउनु पर्ने भार अथवा त्यही मृत्यु घोषणा गरेको व्यक्ति नै आएर पछि चाहिँ नि उजुर गर्नु पऱ्यो भने उजुर गर्ने अथवा कुन समयभित्र उजुर गर्ने भन्ने विविध कानुनी व्यवस्था चाहिँ नै यो दफा चालिसमा उल्लेख गरेको छ मैले खालि तपाईँहरूलाई व्यक्तिलाई अर्को तरिकाले कानुनी रूपमा पनि मृत्यु भएको घोषणा गर्न सक्ने भन्ने चाहिँ Uh, कानुनी जुन कानुनी व्यवस्था मुलुकी देवानी संहितामा राखिएको छ यो संहितामा राखेको uh, यो नयाँ र चाहिँ नौलो व्यवस्था हो जुन चाहिँ पहिलेको हाम्रो साबिक ऐनमा त्यो थिएन संहितामा यो रहेको छ मैले निवेदन गरेँ तपाईँहरूलाई यो व्यक्ति सम्बन्धी व्यक्ति चाहिँ कति प्रकारका हुन्छन् कस्तो व्यक्ति सक्षम हुन्छ कस्तो व्यक्ति अर्ध सक्षम हुन्छ अर्ध सक्षम व्यक्तिले असक्षम व्यक्तिले गरेका कामहरू अथवा उनीहरूले निर्वाह गर्नुपर्ने कामहरू उनीहरूको हकितको लागि निर्वाह गरिदिनुपर्ने काम कारवाहीहरू गर कार कस्ता कस्ता व्यक्तिले अथवा उनीहरूको माथर संरक्षकले गर्नुपर्ने दायित्व रहन्छ त्यस कारणले चाहिँ व्यक्तिका चाहिँ काम कर्तव्य पर अधिकारहरू आफै स्वयंले नगरेर अन्य मार्फत पनि पर गराउनु पर्दो रहेछ मुलुकी देवानी संहिताले यो सम्बन्धी कानुनी व्यवस्था गरेको छ भन्ने मैले खास गरिकन तपाईँहरूलाई मोटामोटी रूपमा अघि सुरुमा भने दुई प्रकारका व्यक्ति दुई प्रकारका एउटा नेचुरल व्यक्ति र एउटा कानुनी व्यक्ति नेचुरल व्यक्ति चार प्रकारका तिन प्रकारका एउटा सक्षम अर्ध सक्षम असक्षम र चौथो नम्बरमा रहेको चाहिँ जुन कानुनी व्यक्ति हो मूल रूपमा व्यक्ति दुई प्रकारका दुई प्रकारका व्यक्तिहरूमध्ये चाहिँ अब कानुनी व्यक्ति प्राकृतिक व्यक्तिको अहिलेसम्म मैले चर्चा गरेँ अब म तपाईँहरूलाई छोटो रूपमा तपाईँहरूलाई अल्छी नहुने गरी अप्ठ्यारो नहुने गरी छोटो रूपमा म तपाईँहरूलाई चाहिँ कानुनी व्यक्ति को बारेमा चर्चा गर्छु र यो कानुनी व्यक्तिको कर्पोरेट पर्सनालिटी भन्छ यसलाई कानुनी व्यक्तित्व कानुनी व्यक्तिको बारेमा पनि तपाईँहरूलाई जान्न उत्तिकै जरुरी छ जति तपाईँहरूलाई प्राकृतिक व्यक्तिको रूपमा चा चाहिँ नै जान्न जरुरी हुन्छ अब यसरी बुझौँ व्यक्ति दुई प्रकारका है मैले भने चार प्रकारका प्रकार का, प्रकार का, प्रकार का कानुनी व्यक्ति समेत मिलाएर हेर्दा चार प्रकारका मूल रूपमा हेर्दा व्यक्ति दुई प्रकारका प्रष्ट म तपाईँहरूलाई प्रश्न पारिदिन्छु दुई प्रकारकामा एक चाहिँ प्राकृतिक व्यक्ति पहिलो नम्बरमा त्यसका सक्षम असक्षम अर्ध सक्षम अनि कानुनी व्यक्ति चाहिँ नि अर्को हाँगो भयो कानुनी व्यक्तिका नि धेरै प्रकार छन् हेर्नुहोस् कानुनी व्यक्तिका धेरै प्रकार सङ्गठित सङ्घ संस्थाहरू जस्तो एनजिओहरू पनि कानुनी व्यक्ति भए आइएनजिओहरू पनि कानुनी व्यक्ति भए ब्याङ्क कर्पोरेट कम्पनीहरू पनि कानुनी व्यक्ति भए कानुन बमोजिम स्थापित गुठीहरू पनि कानुनी व्यक्ति भए धेरै प्रकार छन् नि कानुनी व्यक्तिहरू एउटा चाहिँ जस्तो प्राकृतिक व्यक्ति एउटा निश्चित प्रकारका अथवा उनीहरूको उमेर उनीहरूको कर्तव्य उनीहरूको दायित्व उनीहरूको क्षमता उनीहरूको अवस्था शारीरिक मानसिक अवस्थितिका कारणले फरक छुट्याइयो तर कानुनी व्यक्तिको फरक चाहिँ यसको केटेगोरी चाहिँ कानुनकै आधारमा फरक फरक कानुनको आधारमा दर्ता भएका कानुनी व्यक्तिहरू फरक फरक जिम्मेवारी जिम्मेवारी दायित्व र उद्देश्य बोकेर स्थापित भएका हुनाले यी पनि धेरै प्रकारका हुन्छन् कानुनी व्यक्ति अब प्राकृतिक व्यक्ति त जन्मे जन्मिनेपछि नमरुन्जेल त्यसले उपभोग गर्ने र व्यक्तित्व प्राप्त गर्ने हुन्छ उपभोग गर्ने हक अधिकार कानुनी रूपमा प्राप्त गर्ने हो अब कानुनी व्यक्ति भनेको के हो सर्टकटमा अथवा छोटो रूपमा म तपाईँलाई कानुनी व्यक्तिको बारेमा जानकारी गराउन चाहन्छु कानुनी व्यक्ति चाहिँ के हो त भन्दाखेरि भेरी सिम्पल सजिलो तरिकाले हामीहरूले बुझौँ कानुनी व्यक्ति भनेको कानुनद्वारा स्थापित सङ्घ संस्था कम्पनी कर्पोरेट सङ्गठन गुठी के के कानुनद्वारा स्थापित व्यापारिक सङ्घ व्यापारिक चाहिँ सङ्घ संस्थाहरू अथवा व्यापारिक प्रतिष्ठानहरू जो कानुनद्वारा स्थापित भयो विद्यालय महाविद्यालय विश्वविद्यालय प्राइभेट बोर्डिङहरू कति प्रकार छन् प्रकारै प्रकार छ कानुनी व्यक्तिहरू त्यसले गर्दा कानुनी व्यक्ति पनि कानुनी व्यक्ति किन भनियो भन्दा यसले पनि कानुन बमोजिम आफ्नो हक अधिकार प्राप्त गर्न सक्दछ जसले हक अधिकार प्राप्त गर्दछ त्यो चाहिँ कानुनी व्यक्ति हो सुरेश थापा संरक्षकमा परिवार वा नजिक नातेदार माथवरमा भद्रवालाले रुममा हो कानुनी व्यक्तिको चाहिँ के हो त कानुनी व्यवस्था के छ कानुनी व्यक्तिको सन्दर्भमा भन्ने विषयमा परीक्षे दुईमा चर्चा गरिएको छ मुलुकी देवानी संहिताको भाग दुई परीक्ष दुईमा कानुनी व्यक्तिको सम्बन्धमा चर्चा गरिएको छ कानुनी व्यक्तिको सक्षमता प्राप्त गर्ने अघि हामीहरूले नेचुरल पर्सन ने कानुनी प्राकृतिक व्यक्तिको सक्षमता प्राप्त गर्ने चर्चा गऱ्यौँ अब सरी कानुनी व्यक्तिको सक्षमता कानुनी व्यक्तिले कसरी र कति बेला सक्षमता प्राप्त गर्न सक्दछ भन्ने कुराको चर्चा चाहिँ नै अब हामी गर्दछौँ देवानी संहिताको दफा बयालिसले के भन्छ भन्दाखेरि कानुन बमोजिम संस्थापना भएको सङ्गठित संस्थाले कानुनी व्यक्तित्व प्राप्त गर्दछ र सोही हैसियतमा कानुनी सक्षमता प्राप्त गर्दछ जुन अघि मैले तपाईँलाई निवेदन गरेँ कानुनी व्यक्ति कानुनमा स्थापित संस्थाले कानुनी हैसियत प्राप्त गर्दछ कानुनी हैसियत प्राप्त गर्नु भनेको कानुनी सक्षमता प्राप्त गर्नु हो दर्ता नगरिकन चाहिँ उनले कानुनी हैसियत प्राप्त गर्न सक्दैन कानुनी सक्षमता प्राप्त गर्न सक्दैन सङ्गठित संस्थाहरू विभिन्न सङ्घ संस्थाहरू मैले अघि तपाईँलाई भने कानुनी व्यक्ति भनेको विभिन्न सङ्घ संस्थाहरू हुन् उनीहरूले के के गर्न पाउँछन् भन्दाखेरि व्यक्ति सर उनीहरूले व्यक्ति सर मुद्दा पनि हाल्न सक्छन् खालि उनीहरू सास चाहिँ फेर्दैन उनीहरूको कानुनी व्यक्तिको सास फेर्ने जीवित राख्ने भनेको चाहिँ को हो भने त्यो फेरि प्राकृतिक व्यक्ति हो प्राकृतिक व्यक्ति बेगर कानुनी व्यक्ति सञ्चालित र परिचालित हुन सक्दैन कानुनी व्यक्तिले आफ्नो उद्देश्य प्राप्त गर्न सक्दैन प्राकृतिक प्राक कानुनी व्यक्तिलाई चलाउने पनि के हो भन्दा प्राकृतिक व्यक्तिले त्यस्तै ते प्राकृतिक कानुनी व्यक्तिले के के अधिकार रहन्छ भन्दा कानुन बमोजिम उनीहरू स्थापित भएका हुन्छन् उनीहरूले त्यस्तो कानुनी व्यक्तिले कानुनी व्यक्ति अथवा कुनै पनि सङ्घ संस्था उद्योग प्रतिष्ठान गुठी विद्यालय महाविद्यालय ती सबै कानुनी व्यक्तिहरू हुन् तिनीहरूले चाहिँ कानुन बमोजिम सम्पत्ति पनि प्राप्त गर्न सक्दछन् जो नेचुरल पर्सन अथवा प्राकृतिक व्यक्तिले प्राप्त गर्न सक्दछ उनीहरूले त्यहाँ कानुनी व्यक्तिले जग्गा जग्गा बिक्री पनि गर्न सक्दछन् कानुनी व्यक्तिले ऋण पनि लिन सक्दछन् कानुन व्यक्तिले ऋण चाहिँ के अरे कुनै किसिमको चाहिँ प्रतिष्ठा सम्मान प्रमाणपत्र सर्टिफिकेट पनि प्राप्त गर्न सक्दछन् कानुनी व्यक्तिले चाहिँ कानुनी व्यक्तिले आफ्नो कानुन आफै बनाउन पनि सक्दछन् कानुनी व्यक्तिले आफ्ना कर्मचारी आफै नियुक्ति गर्न सक्दछन् धेरै छ कानुनी व्यक्तिहरू सङ्घ संस्था कर्पोरेट पर्सनल कर्पोरेट बडीहरूले चाहिँ नि धेरै जे जसरी परिचालित भएका छन् ती सबै परिचालित भएको चाहिँ आफ्नो कानुनी कर्तव्य पालनाको सिलसिलामा अथवा कानुनी अधिकार भएको आधारले कानुनी कर्तव्य पालनाको सिलसिलामा उनीहरूको त्यस्ता व्यक्ति पनि कानुनी कर्तव्य त हुन्छ कानुनी व्यक्तिको व्यक्तिको पनि कानुनी कर्तव्य हुन्छ मुनाफा गरेको ट्याक्स तिर्ने घर बहाल तिर्ने कानुनी कर्तव्य हुन्छ नि आफ्ना कर्मचारीहरूलाई तलब दिने त्यो त तलब व्यक्तिले दे दिँदैन नि कानुनी व्यक्तिले दिन्छ नि ब्याङ्कले दिन्छ नि ब्याङ्कको म्यानेजरले त तलब दिने होइन अरू कर्मचारीलाई शिक्षकलाई कुनै शिक्षकलाई त्यो प्रिन्सिपलले तलब दिने होइन नि त्यो त विद्यालयले दिने हो नि त्यस्तै कानुनी कर्तव्य र कानुनी दायित्व पनि उत्तिकै रहन्छ जति प्राकृतिक व्यक्तिमा हुन्छ कानुनी व्यक्तिमा पनि त्यत्तिकै कानुनी कर्तव्य र दायित्व रहन्छ भनेर हामीहरूलाई बुझ्नुपर्छ कानुनी व्यक्तिले अघि बहिनी भने आफ्नो नामबाट नालिस दिन पनि सक्छन् आफ्नो नामबाट प्रत्युत्तर गर्न सक्छन् आफ्नो नामबाट रिट निवेदन गर्न सक्नुहुन्छ अदालती काम कारवाही चाहिँ कानुनी व्यक्तिले गर्न सक्छ त्यस्तै चाहिँ कुने कुने कानुनी व्यक्तिलाई कसैले मुद्दा हाल्यो कुनै कम्पनी कुनै सङ्घ संस्थालाई मुद्दा हाल्यो भने त्यस्तालाई चाहिँ नि त्यस्ता कानुनी व्यक्तिलाई को ले प्रत्युत्तर गर्ने अथवा लिखित जवाब फर्काउने त्यसको प्रतिकार गर्ने आफ्नो आफ्नो सत्य कुरो अदालत समक्ष गरेर राख्ने अथवा न्यायिक निकाय समक्ष चाहिँ आफ्नो प्रतिनिधि पठाउने लगायतका चाहिँ काम कारवाहीहरू कानुनी व्यक्तिले पनि गर्न सक्दछन् भनेर यसलाई यसरी सहज र सजिलो रूपमा तपाईँहरूले बुझ्नुभयो भने कानुनी व्यक्ति को अथवा चाहिँ र प्राकृतिक व्यक्तिको फरक के हो भन्ने चाहिँ तपाईँहरूले छुट्याउन सक्नुहुन्छ तर सङ्गठित संस्थाहरू जस्तो सरकार नेपाल सरकार पनि एउटा सङ्ग संगध, सङ्गठित निकाय हो प्रदेश सरकार भयो स्थानीय तह भयो लगायत स्थानीय तहका कार्यालयहरू छन् नेपाल सरकारका विभिन्न कार्यालयहरू छन् मन्त्रालयहरू छन् होइन ती व्यक्तिहरू चाहिँ दर्ता नगरे पनि कानुनी रूपमा स्थापित हुन जरुरी छैन ती पनि कानुनी व्यक्ति हो ती पनि कानुनी व्यक्ति हुन् तर तर त्यस्ता कानुनी व्यक्तिहरू दर्ता नभए तापनि कानुनी व्यक्तिको रूपमा त्यस्ता त्यस्ता सङ्घ संस्था निकायहरूले राज्यका राज्यद्वारा स्थापित निकायहरूले राज्यका संयन्त्रहरूले पनि कानुनी व्यक्तित्व प्राप्त गर्न सक्दछन् र त्यस्ता निकायहरू चाहिँ दर्ता गरिरहनु पर्दैन त्यस्तो दर्ता गर्न जरुरी छैन जो चाहिँ व्यक्तिले सञ्चालन गरेका निजी स्तरबाट सञ्चालन गर्ने सङ्घ संस्था उद्योग कलकार गर्न प्रतिष्ठान ब्याङ्क विश्वविद्यालय बोर्डिङ कलेजहरू गुठी मठ मन्दिर स्थापनार्थ अथवा त्यसको चाहिँ त्यसलाई चाहिँ गुठी सञ्चालनको लागि चाहिँ खोलिएका सङ्घ संस्थाहरू गुठीहरूलाई चाहिँ नि व्यक्तिले स्थापित गर्नुपर्छ कानुन बमजिम तर सरकार र सरकारका सरकारी निकाय सरकारका अङ्गहरू सरकारका निकाय अङ्ग अन्तर्गतका कार्यालयहरू जो मालपत कार्यालय भूमि सुधार त्यस्तै लगेर विभिन्न कार्यालयहरू छन् स्थानीय तहहरू छन् गाउँपालिका नगरपालिका प्रदेश सरकार यिनीहरू पनि व्यक्तित्व त प्राप्त गर्छन् तर चाहिँ के हो भन्दाखेरि व्यक्तित्व प्राप्त गरेको त हुन्छ तर दर्ता गरिरहनु चाहिँ पर्दैन त्यो कानुनले नै छुट सुविधा दिएको छ मैले तपाईँहरूसँग साढे बाह्रदेखि अहिले साढे दुईसम्म छलफल गरेँ तपाईँहरू चाहिँ मसँगै रहनुभयो धेरै साथीहरू केही साथीहरूलाई त बोर भयो होला अथवा सम्पर्कमा आफ्नो काम विशेषले पनि केही भ्याउनु भएन होला म तपाईँहरूसँग तपाईँहरूको साथ तपाईँहरूले मेरो आवाज भएको छ बिचमा सुरुमा अलिकति चाहिँ केही प्राविधिक गडबडीको कारणले तपाईँलाई मेरो आवाज डेलिभरी हुन सकेन होला त्यसको लागि काहीँ काहीँ अड्क्यो पनि होला यो इन्टरनेटको पनि प्रब्लम छ यो प्रविधिको सिपको पनि कुरा छ मैले त्यो सिपमा त्यति सक्षमता देखाइनँ देखा अथवा त्यो मसँग अनुभव भएन होला तथापि मैले आफ्नो प्रयत्नले मैले कोसिसले मेरो क्षमताले भ्याएसम्म तपाईँहरू सम्पूर्ण जो चाहिँ श्रोताहरू हुनुहुन्छ चा, जो विद्यार्थी आज सहभागीहरू हुनुहुन्छ जो साथीहरू हुनुहुन्छ तपाईँ भविष्यका नेपालको जुडिसियरी सपार्ने जिम्मा तपाईँहरूको हातमा छ नेपालको जुडिसियरीलाई जसरी अहिलेको अवस्थाबाट एउटा मजबुत अवस्था र रा, राम्रो सबैको विश्वसनीय जुडिसियरी बनाउनु पर्ने जुन दायित्व तपाईँहरूको काँधमा पनि आएको छ म तपाईँहरू सबैलाई चाहिँ आफ्नो कार्य तपाईँहरूको आफ्नो परीक्षा अथवा त तपाईँहरूको आफ्नो अध्ययनको जुन एउटा क्षेत्र छ त्यसको निरन्तर सफलताको लागि शुभकामना कामना, कामना पनि गर्दछु परिषदको परीक्षामा तपाईँहरू सामेल हुनुहोस् यो पछाडि पनि तपाईँहरूले चाहिँ मसँग अन्तर्क्रिया गर्न चाहनुहुन्छ भने मेरो अन्ठानब्बे पाँच दस चौतिस शून्य बाइस फोन नम्बर हो तपाईँहरूलाई नबुझेका नजानेका कुराहरू तपाईँहरूलाई केही जिज्ञासा लागेका कुराहरू कानुनका कुराहरू चाहिँ कानुनका कुराहरू तपाईँहरूले चाहिँ नि बुझ्न सक्नुहुन्छ मेरो नम्बर अन्ठानब्बे पाँच दस चौतिस सुन्ना बाइस विष्णु लुइटेल अधिवक्ता मेरो इमेल पनि टिपिराख्नुहोस् मोबाइल तपाईँलाई कन्ठ भयो भने सायद चाहिँ इमेल जरुरी पर्दैन होला फोन एनी टाइम यु क्यान कल मी वाट एभर टाइम वाट टाइम इफ यु निड Uh, any problem, legal problem I am there uh, to response you, to give you answer in each uh, and every problem of your queries say gmail dot comma. तपाईँहरूले मलाई मेल पनि गर्न सक्नुहुन्छ मैले तपाईँहरूको मेलको पनि रेस्पोन्स गर्छु म अन्त्यमा तपाईँहरू यो अहिले हामी महामारी र कोरोनामा छौँ यो कोरोनामा घरमै बसेर एउटा लकअप लकडाउनमा बसेर बसे हामीहरू चाहिँ तपाईँहरूसँग प्रत्यक्ष हुन नसके पनि मैले आफ्ना कुराहरू म अधिवक्ता विष्णु लुइटेल नाम गरेको चाहिँ एउटा प्रशिक्षकको नाताले आफ्ना केही अनुभवका कुराहरू मैले राखेँ केही कुराहरू मैले तपाईँलाई प्रष्ट पार्ने प्रयत्न गरेँ केही प्रष्ट हुनुभएको छैन भने मैले तपाईँहरूलाई फेरि चाहिँ त्यही सम्पर्क गर्नको लागि जुन मार्फतबाट तपाईँ मसँग जोडिनु भएको छ त्यो मार्फतलाई पनि तपाईँले युज गर्नुहुन्छ सक्नुहुन्छ सुरज सेजवालजी जो नेपाल ल क्याम्पसको चाहिँ नेभी सङ्घको विद्यार्थी भाइ हुनुहुन्छ नेभी सङ्घ मात्रै म भन्दिनँ उहाँ एउटा कानुनको विद्यार्थी हुनुहुन्छ सहजीकरण गर्नुभएको छ यो नेभी सङ्घ अखिल भन्ने कुरो आउँदैन यो ज्ञान बाँड्ने कुरालाई यो सबैले पनि गर्न सकिन्छ त्यस कारण सुरज सेजवाल भाइलाई पनि म मुरी मुरी धन्यवाद दिन्छु तपाईँहरू यत्रो लामो समय दुई घन्टाभन्दा पनि बढी समयदेखि तपाईँ मेरो आवाज सुनेर बसिरहनु भएको छ बेला बेला मेरो आवाज तपाईँहरूको कानमा नपुगेको पनि हुनसक्छ तथा कापी ध्यानपूर्वक तपाईँहरूले सुनिदिनु हो तपाईँहरू सबैलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु अनि तपाईँहरूको उज्जवल भविष्यको चाहिँ प्रगतिको कामना पनि गर्न चाहन्छु हवस् धन्यवाद नमस्कार